गराउँदाखेरि 18-19 दिन रहन्थ्यो अनि स्टुडेन्टले हेर्न पनि मिलिरहेको थिएन, प्रब्लम भएको थियो। यहाँ रेकर्ड गरेर पछि तिमीले हेर्न मिल्छ भने मजाले गर, केही फरक परेन। डाउनलोड गरिहाल्नुपर्छ नि। म समेत 5 जना मात्रै छौँ, अरूलाई पनि इन्भाइट गरौँ है। 5 जना मात्रै पढाउनु त के मजा आउला र हैन। आउँछ सर। ओके ल किसिम बस है त, म कप यसो पुऱ्याएर आउँछु माथिसम्म। ल ठिक छ। अस्ति हामीले उसिद्याएको है बाटो एन्ड सबटवाला च्याप्टर। किन लिभ गरिरहेछ त कसले हो? यहाँ पनि क्लासमा जस्तै हो नि, ढिलो ढिलो। मलाई एटेन्डेन्स दिनुपर्ने, एटेन्डेन्स पनि गरिहाल्थेँ, सजिलो हुन्थ्यो होला। त्यस्तै हो सर, कहिलेकाहीँ हुन्छ। तर यो अलिकति अनलाइन क्लास भनेपछि के प्रब्लम चाहिँ भइहाल्ने कि, कहिले नेटको प्रब्लम, कहिले के। ल यहाँ प्रतीक पनि लिभिङ भनेर गयो त, बत्ती गयो कि नेट गयो कि। त्यही भयो त्यस्तै केही हुन्छ है। ओके ल यसो गरौँ न त, मैले भिडियो अफ गरेँ, किन नेट धेरै खुवाउनु होइन। मेरो स्क्रिन देखाएको छ नि होइन? देखिरहेछ सर। ओके ए योभन्दा पहिला त न्युमेरिकल गर्ने होला है सायद अगाडिको है त। न्युमेरिकल मैले कहाँ अपलोड गरेको छु एकचोटि हेरौँ है, अपलोड गरेको छ कि जस्तो लाग्छ। न्युमेरिकल बिई न्युमेरिकल यहाँ रहेछ ल। पेस्ट भएन त, ड्र्याग एन्ड ड्रप गर्नु न सर। त्यही गर्नु पर्ला जस्तो छ अब। यस्तै हो मोबाइलहरू यस्तै हो। म चाहिँ ब्याचलर चाहिँ क्लास होला, +2 चाहिँ अनलाइन गइहाल्यो भन्ठाने, विद्यालय मात्रै भने जस्तो लागेको थियो। त्यहाँ हाम्रो कलेजमा कसैलाई कोभिड देखा त होइन नि? छैन। अनि किन चाहिँ अनलाइनमा गएको रहेछ त? हुन त हेल्थको इस्यु हो, ठिकै छ, प्रब्लम छैन। अब नत्र फिजिकल गर्न पाए चाहिँ अलि मजा हुन्थ्यो कि भन्ने कुरा हो। ओके इलेक्ट्रिसिटी होला नि त। ल पढायो फेरि घर दौड्यो, ल्यापटप खोल्यो, गाह्रो हुन्थ्यो। मेरो चाहिँ के छ भने 10 बजीसम्म हो त्यहाँ, 10 बजे पछाडि 11 बजीसम्म ग्याप हुन्छ, अनि 11 बजीदेखि यता +2 हो क्या। त्यो मेरो चाहिँ खास समस्या भएन। तर भनिहाले अरू सरहरूलाई प्रब्लम हुन्छ नि। अलिकति साइज सानो बनाउनु है त, क्रप गरेर अर्गनाइज क्रप पेजेस।
कतिजना जम्मा भयो हेर त एकचोटि। आठजना सर। ओके 8 जना म सुत्दा 8 जना होला फेरि। सबै सुत्दा 9 जना। ओके ल यो 5-6 वटा न्युमेरिकल छ यो भ्याउँ। अनि हामी लगातार 3 घण्टा बस्न सक्छौँ कि सक्दैनौँ? नत्र भने अलि चाँडो सकाउनु पर्यो 9 साढे 9 तिर। यहाँ त चाँडै सकिन्छ होला। ए जस्तो हाम्रो युकेजी सरको खै कोही बितेर जानुभएको छ गाउँ भन्नुभएको छ 10 दिनसम्म पढाउन भ्याउँदिनँ भन्नुभएको छ। भनेपछि यो बिचमा उहाँको क्लास पनि मैले नै लिन्छु। आज युकेजी सरकै क्लास जस्तो लागेको थियो। हो सर। अनि अब मेरो क्लास त मैले लिइहाल्ने भएँ भन्दा यो आउने हप्तामै च्याप्टर सकिन्छ कि जस्तो लागिरहेको मलाई चाहिँ, यदि पुरै 3-3 घन्टै बस्यो भने चाहिँ। लेट्स सी के हुन्छ। ओके 8 जना के छ, यति नै आउने हो भने स्टार्ट गरौँ त। सर 2 मिनेट हेरौँ न। हुन्छ हुन्छ ल आउनु पर्ने हो। बत्ती गए नि हुन्छ के? त्यो त अब त्यही भएर रेकर्डिङ गरिहालौँ भने कि। तिम्रो मोस्टली ल्यापटपमै छ होला हैन? कोही कोही मोबाइल हो सर, कोही त्यही हो। अनि इन्जिनियरिङ पढ्नेको त मोबाइल मात्रै त नहोला, ल्यापटप होला त मोस्टलीको, सबैको होला लगभग। राउटर फेरि जान्छ नि त बत्ती गएपछि। राउटर गएपछि चाहिँ मोबाइलमा आउनु पर्यो। ल ठिकै छ 2 मिनेट भनेको छ। अब हेरौँ एकछिन। अनि नभए यहाँ न्युमेरिकल छ के छ अब आज लेखेर गर्ने कि खालि पछि पठाइदिने भनेर बुझ्ने मात्रै। यो न्युमेरिकल त गर्नै पर्छ जस्तो लाग्छ, मैले सल्भ गरेको छैन। यसो सर ट्राई गरेर ल यो चाहिँ सल्भ गरेरै गरौँ न्युमेरिकल चाहिँ। त्यसपछि पावर पोइन्ट भने म अनि बुझाउँला, अनि त्यो पठाइदिन्छु पछि। यही टिम्समै हालिदिउँला। ओके ल जसले क्वेसन देखिरहेको छ गर्न सुरु गर्दा हुन्छ। मैले हिन्ट सहित राखेको छु यहाँनिर। क्वेसन 1 2 दुईवटा देखिरहेको छ, पहिला 1 नै गर्दा हुन्छ। एन्सर आयो आएन चेक गर है। मैले हिन्ट राखिदिएको छु, फर्मुला हो I=I0 1 - e⁻RT/L। A solenoid of inductance 100 Henry has resistance of 15 ohm. If it is connected to a 100-volt battery, how long will it take for the current to reach 1/2 of its equilibrium value? क्वेसनले ग्रोथको सोधिरहेछ। इक्विलिब्रियम भ्यालुको 1/2सम्म पुग्नलाई कति टाइम लाग्छ भनेर ब्याट्री जोडिसकेपछि त्यो भएको भएर यहाँ हामीले ग्रोथ करेन्टकै गर्ने भयो। फर्मुला I=I0 1 - e⁻−RT/L। यदि डिकेको सोध्याए चाहिँ त्यहाँनिर डिक्रिज भएर यति पुग्नलाई कति टाइम लाग्थ्यो भनेर सोध्थ्यो। यहाँ चाहिँ रिच भनेको छ। टु डिक्रिज र टु रिच फरक कुरा हो है। त्यो डिक्रिज हुने बेलामा ब्याट्री पनि हुँदैन, ब्याट्री झिकिसकेको हुन्छ। गुड मर्निङ सर। गुड मर्निङ। ल न्युमेरिकल स्टार्ट गरौँ है त। पहिला न्युमेरिकल गरौँ, त्यसपछि अनि नयाँ च्याप्टर इलेक्ट्रोम्याग्नेटिजमबाट म पावर पोइन्ट नै देखाउन थाल्छु। म धेरै मेहनत गरेको छु, त्यसमा देखेपछि एकदम पर्छ। ओके ल 1 नम्बरको ट्राई गरौँ। एन्सर मिल्यो मिलेन, मिलेन भने भन, म सिकाउँछु। मिल्यो भने भइहाल्यो। जुममा फुल 3 आवर दिँदैन, नत्र जुम सजिलो हुन्थ्यो क्या। जुममा भएदेखि को छ भनेर ठक्कै च्याट बक्स जसरी हेर्न मिल्थ्यो साइडमा। यसको हेर्नलाई पुरै सर यसमा नि मिल्छ, यो सो पार्टिसिपेन्ट्समा हेर्नु न।
त्यो गरेर त फेरि मैले स्क्रिन हट्नु पर्यो नि त। जुममा त स्क्रिन नहटिकनै मिल्छ नि त। ए जुम पेड लियो भने चाहिँ सजिलो हुँदो रहेछ क्या। जुम पेड लियो भने त्यति धेरै नेट पनि नखाने। हजुर तर टिम्समा चाहिँ धेरै फिचर छ। यसमै फर्म्सहरू क्रिएट गर्न मिल्छ, मल्टिपल चोइस क्वेसनहरूको टेस्ट गराउनलाई। त्यसपछि लङ क्वेसन एन्सरै गर्ने हो भने टाइप गर्न भ्याउँछ भने मिल्छ। त्यो चाहिँ हो यसमा। अनि धेरै अरू फिचरहरू छ, वर्डहरू सबै यसैमा इम्बेड भएको हुन्छ, चलाउनु सजिलो छ। तर नेट कम खाने हिसाबले जुम राम्रो। सर यो चाहिँ खास गरी प्रोजेक्टहरूको लागि हो कि सर? प्रोजेक्टहरू बनाउँदाखेरि युज हुन्छ यो चाहिँ टिम्स चाहिँ। अनि हजुरको जुमहरू चाहिँ कन्फरेन्स कलहरू भयो, त्यस्तो मिटिङहरू अनि टिचिङहरू गर्न युज गर्ने हो। तर योबाट पनि गर्न मिल्छ। हामीले 1 वर्ष लगभग हुन लाग्यो यही जुम टिम नै युज गरे उता +2 मा। यो बिचमा फिजिकल हुँदा टिम चलाएको थिएन। अहिले फेरि टिममै गयौँ। अनि लगभग म त एडमिन प्यानलमै छु क्या त्यहाँनिर। आइडी पासवर्ड रिसेट गर्न भनेर यति मेसेज आउँछ क्या स्टुडेन्टको। यहाँ त्यस्तै भयो नि सर, 1-2 महिना त्यस्तै भएको थियो। दिमाग खराब गरेर आइडी कहिले आइडी भएन भन्छ, कहिले पासवर्ड मिलेन भन्छ, पासवर्ड रिसेट भयो भन्छ। अनि अब सबै स्टुडेन्टले जान्दैन। नत्र मैले चाहिँ त्यहाँ के गरिदिएको छु अहिले, रिसेट आफैले फर्गेट पासवर्ड गरेर गर्न मिल्ने गरिदिएको छु। यहाँ छैन होला सायद त्यो। छैन सर, छैन। फर्गेट पासवर्ड गऱ्यो भने सिस्टममा चाहिँ त्यो खालि रिसेट हुने रहेछ। अनि यिनीहरूले हान्दाखेरि पनि रिसेट भएर अनि भने गर्थ्यो खालि। मैले चाहिँ नत्र फर्गेट पासवर्ड गरेर मोबाइल नम्बर हानेपछि मोबाइलमा एसएमएस आउने बनाइदिएको छु उता चाहिँ। तर त्यो सबै स्टुडेन्टले जान्दैनन् क्या अझै। के छ 1 नम्बरको एन्सर निस्क्यो कि निस्किएन? 4.62 आयो? सर एकछिन क्वेसनै बुझेन। क्वेसन के क्लियरली बुझेन कि ल्याङ्ग्वेज चाहिँ बुझेन भनेको? ए मतलब ल्याङ्ग्वेजले अब के बुझेन। ल एक्चुअली म ल्याङ्ग्वेज फेरि बुझाइदिन्छु। हेर है, त्यो फर्मुला दिएछ नि मैले हिन्ट भनेर। हेर न, त्यो हिन्टको फर्मुलामा ठ्याक्कै लाग्ने सबै छैन र? है आई नट भनेको म्याक्सिमम करेन्ट भयो, इक्विलिब्रियम करेन्ट। अनि आई भनेको 1/2 अफ आई नट। त्यसपछि आर भनेको 1/आई नट होइन, 1/2 आई नट। हाफ भनेपछि 1/2 आई नट। हाफ अफ आई नट हुन्छ आई भने चाहिँ। आई नट भने त त्यही भइहाल्यो म्याक्सिमम करेन्ट। त्यसपछि यसो गरौँ, यहाँ कोर्न पनि मिल्छ क्या र। आई भने यो हुने भयो 1/2 आई नट। आर भने यहाँनिर दिया सही 15। त्यसपछि टाइम भनेर दिया होला। त्यही टाइम नै सोधेर रहेछ, टी नै सोधेर रहेछ। यल पनि दिइहालेको छ, इन्डक्टेन्स यहाँ 100 यल 100 भनेर। ईको भ्यालु चाहिँ युज हुँदैन रहेछ। सर भनेपछि त्यो 100 भोल्ट यतिकै थिए? त्यो चाहिँ डमी जस्तो, डमी भ्यालु हुन्छ नि झुक्याउनलाई। भनेको त्यहाँ छ।
Inductance 100 and resistance. अर्को भ्यालु दियो एलको भ्यालु दियो टी दिएको छैन त्यही सोधेको छ आई भनेको 1/2 आई नट हाफ अफ आई नट त्यति हाल्नु त्यहाँ के आउँछ भन्दा 1/2 इक्वल टु 1 माइनस e को पावर माइनस आरटी बाई एल हुन्छ त्यो 1 यतापट्टि ल्याउँदाखेरि 1 माइनस 1/2 हुने भयो हाफ इक्वल टु e को पावर माइनस आरटी बाई एल हुन्छ माइनस माइनस न्युट्रलाइज गर्ने हो भने चाहिँ e को पावर आरटी बाई एल इक्वल टु 2 हुन्छ अब एलएनमा लाँदाखेरि एलएन अफ 2 भनेको आरटी बाई एल एलएन अफ 2 भने 0.693 हुन्छ होला सर एलएन लग लिने होला नि हैन नेचुरल लग लिने है ई नलिने के 10 को बेसमा नलिने 10 को बेसमा लिने भने 15 15 इन्टु t/2 तल आउँछ हो यस्तो के तिमीले नेचुरल लग नलिने हो अर्को 10 को बेसमा लिने भने चाहिँ अगाडि 2.303 ले मल्टिप्लाई गर्नुपर्छ दुईटै भइन्छ 2.030 अ सर त्यो एलएन दुवैतिर 2.030 गर्नु पर्यो नि त पर्दैन जस्तो लग लिने हो भने एकतिर त ई को बेसमा छ त्यो ई को बेसमा भएकोलाई त फाल्नै मिल्दैन लग लिएर लग 10 लिएर हो नेचुरलमै जानु पर्यो क्या ई को बेसवालै जानु पर्यो एलएन नै लिनु पर्यो जसरी नि लगमा लिन्छ भने जति एन्सर आउँछ त्यसमा चाहिँ 2.303 ले मल्टिप्लाई गर्नु पर्यो त्यति हो जहाँ एक्सपोनेन्शियल दिएको छ त्यहाँ चाहिँ नेचुरल बेसमै गर्नु पर्यो एलएन भनेरै गर्नु पर्यो क्याल्कुलेटरमा सिधै एलएन भनेरै होला म यो न्युमेरिकल पनि अपलोड गरिदिइराख्छु है यहीँनिर एकैछिन ल फाइल्स अपलोड आयो सर 4.62 आन्सर आयो नि त आयो सर ल ठिक छ ल एन्सर आएको भए मिल्यो मेरो आएन सर चेक गर है कहाँ प्रब्लम भयो ल तिमीहरूको फाइल्समा चेक गऱ्यो भने मैले बी न्युमेरिकल इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेर अपलोड पनि गरिदिएको छु अब अहिलेलाई चाहिँ हेरौँ यसैमा सो त्यो -1/2 लाई एलएन भित्र हाल्दाखेरि त सिन्ट्याक्स इरर हुन्छ -1/2 आउँछ र 1/2 हुन्छ -1/2 हुन्न हो नि त 1 -1/2 गर्दा 1/2 हो -1/2 हुन्छ ए -15 हुन्छ हो सर -15 हुन्छ यो अनि त्यसपछि माथि माइनस ई भइहाल्यो माइनस यता आउँदाखेरि 1 -1/2 हुन्छ त्यो पनि 1/2 नै हो तिमीले ln 1/2 इक्वल टु गऱ्यो भने चाहिँ e को पावर माइनस आरटी बाई एल भन्ने हुन्छ अनि ln 1/2 गर्दाखेरि कति आउँछ यतापट्टि के हट्छ 693 आयो -15 हुँदा t/100 इन्टु 15 divided by 15 हुन्छ इन्टु 100 यो भनेको -4.62 हो आयो सर ल माइनस चाहिँ आउँदैन है प्लसमै आउँछ सर मेरो माइनस तिम्रो कहाँ मिस्टेक हो ठ्याक्कै भनौँ के भन्छ तिम्रो ln 1/2 इक्वल टु अनि माइनस गरिरहेछौ नि होइन हजुर सर अनि माइनस माइनस क्यान्सल हुन्छ होला नि त ए सर तर माइनस त फर्स्टमा यता के अरे यो 1/2 -1 लाई यता साइडमा ल्याउँदाखेरि ए होइन यो के भयो फेरि जसरी नि ई उतापट्टि जान्छ क्या तिमीले 1/2 लाई यता ल्याउने हो भने ई उता लाग्नु पर्यो नि त ईमा माइनस छ नि अगाडि हो सर त्यो माइनस यता आएपछि फेरि प्लस भयो सर t = 4.62 आयो भयो सर ठिक छ ल 1 नम्बर भयो त्यसो भए अरूको पनि भयो सबैको कसको एन्सर आएन भने भन है अब यसको सल्युसनै चाहिने हो लेखेरै भने चाहिँ म शनिबार बल्ल फुर्सद हुन्छ अनि लेखेर पठाइदिउँला टिम्समै
सोलुसनै चाहिने हो भने चाहिँ एउटाको चाहिँ सोलुसनै गरिदिएको छु मैले यहाँ अहिले एउटाको चाहिँ नत्र अरूको चाहिँ एटलिस्ट एन्सरसम्म निकालेर छोडिदिए हो क्वेसन नम्बर 2 हेरौँ त्यसमा एन्सर पनि दिएको छु यहाँ मुनि छ है एन्सर हिन्टहरू पनि दिएको छु जस्तो एउटा के रहेछ भन्दा एउटा सर्कुलर लुप अफ वायर रहेछ जसको रेडियस 4.5 cm छ त्यसमा हामीले करेन्ट पठाइरहेको छौँ 110 एम्पियर एउटा मिडियममा जसको रिलेटिभ पर्मिएबिलिटी छ 1.05 म्यु आर भनेर दिएको रहेछ रिलेटिभ पर्मिएबिलिटी 1.05 अब के क्वेसन सोध्छ क्वेसनले भन्दा वाट इज द एनर्जी डेन्सिटी एट द सेन्टर अफ लुप ठ्याक्क हामीलाई एनर्जी डेन्सिटीको फर्मुला याद होला म्युएम इज इक्वल टु बी स्क्वायर बाई ट्वाइस म्यु नट भनेपछि पहिला बी नै चाहियो अनि सेन्टर एउटा सर्कुलर कोइलको सेन्टरको फर्मुला लाउनु पऱ्यो त्यसपछि बीको भ्यालुको लागि पनि म्यु नट आई बाई 2r के अरे म्यु आई भन्नु पऱ्यो मिडियममा छ अनि म्यु भनिराख्दा म्यु भनेको म्यु आर इन्टु म्यु नट रिलेटिभमा लिएर गर्नु पर्यो हिन्ट दिएको छ भ्यालुज पनि दिएको छ अनि त्यो रेडियसलाई चाहिँ मिटरमा लग्ने है सेन्टिमिटरमा राख्न मिलेन ठ्याक्क मैले दिएको हिन्ट अनुसार गर्छ भने चाहिँ फर्मुलामा एन्सर भ्यालुहरू मात्रै राखेर निकाल्दै पुग्छ जस्तै यो फर्स्टमा म्युको भ्यालु निस्किन्छ यहाँबाट त्यसपछि यहाँ सिधै म्युको एन्सरमा हाल्दै पनि भयो म्यु नटको भ्यालु थाहा छ कति हुन्छ म्यु नटको भ्यालु याद छ कि छैन यसको हामीले लेखा जस्तो लाग्छ याद छ 4 पाई इन्टु 10 को पावर -7 यो हुन्छ है म्यु नटको भ्यालु 4 पाई इन्टु 10 को पावर -7 सर हामीबाट 25 मिनट भइसक्यो 25 मिनट भएछ 25 मिनटमा दुईटा न्युमेरिकल हुँदैछ बल्ल सर वेट गरौँ नि त अगाडि 15 मिनट जति वेट गरौँ ल चेक गरौँ है एन्सर आउँछ आउँदैन सजिलो छ यो एन्सर सर्ट फर्मुलामा हाल्दै पुग्छ भ्यालुजहरू आइहाल्छ 4.5 भने चाहिँ 4.5 इन्टु 10 को पावर -2 गर्न पर्यो टेन को पावर -2 भनेपछि माथि जाँदा 10 को पावर -5 भएको छ करेन्टले 2 घटायो भने चाहिँ 3 ठिक छ -3 करेन्ट 1.1 इन्टु 10 को पावर 2 हुन्छ 2 क्यान्सल 2 4 भयो -3 ठिक छ 1.61 1.05 into 4 into 3.14 divided by 2
सर यो म्यु आर त धेरै आउँछ कि या रिलेटिभ त दिइरहेछ त 1.05 म्यु चाहिँ धेरै आउँछ होला 1. म्यु चाहिँ 1.05 इन्टु 4 पाई इन्टु 10 को पावर -7 सिधै म्यु भने चाहिँ अब यसमा यो सेन्टर अफ सर्कुलर कोइलमा यो फर्मुला युज गर्न पाइएन हामीले भ्याक्युमको हामीले मिडियमको युज गर्न पर्यो यो फर्मुला युज गरेर यसमा यो फर्मुला एउटा युज गरेपछि यहाँ आइपुग्छ त्यहाँबाट लास्टमा यो हाल्यो एन्सर आइहाल्छ सर त्यो सेन्टिमिटरलाई मिटर लाउनुपर्छ पर्यो नि त हजुर पर्छ ल अरु स्ट्यान्डर्डमा छ नि त हैन र एम्पियरमा छ अनि त्यसपछि एन्सर निकालेको पनि टेस्लामै निकालेका छौँ स्ट्यान्डर्डमा त लगाउनु परेको नि आयो सर मेरो चाहिँ 1.0355 आयो अनि ठिक छ ल मिल्यो नि त लगभग मिल्यो
ठिक छ मिलेछ। अरूको मिलेन? ए ल ठिक छ ल। अब मिलायो भए फर्दर क्वेसनमा जाउँ है त, जाँदा हुन्छ होइन? अब यो चाहिँ डेरिभेसन जस्तो छ है, छोटो छोटो डेरिभेसन जस्तो छ। क्वेसनले के भन्छ यो पठाइदिउँ क्या हो? यो चाहिँ मैले पिडिएफ पठाइसकेको छ। डेरिभेसन अहिले नगरौँ कि जस्तो लाग्यो, के गरौँ? हेर त जस्तो क्वेसनले के भन्छ भन्दा, सरी बुझाइदिनु न। ल बुझाइदिन्छु, बुझाउनु चाहिँ। जस्तो क्वेसनले के भन्छ भन्दा एउटा रेक्ट्याङ्गल दिइरहेको छ, हाम्रो मेटालिक रेक्ट्याङ्गल जस्तो छ, वायरै भनौँ, रेक्ट्याङ्गुलर कोइल छ। त्यसको सेन्टरमा बीको भ्यालु कति हुन्छ निकाल भनेर दिइरहेको छ एउटा फर्मुला। बी इक्वल टु ट्वाइस म्यु नट आई बाई पाई यल स्क्वायर प्लस डी स्क्वायर, यो 1/2 भनेको रुट अन्डर भइहाल्यो, यल डी मुनि चाहिँ यो निकाल भनेर भनेको छ। हामीले के गर्यौँ, एउटा रेक्ट्याङ्गल दिइरहेछौँ, यो रेक्ट्याङ्गलमा ठ्याक्कै दुईवटा डायगनल्सहरू लाइनहरू ड्र गरेका छौँ। डायगनल लाइनहरू यहाँबाट र यहाँबाट लाइन ड्र गरिरहेछौँ। ठ्याक्कै जहाँनिर कोइन्साइड हुन्छ त्यहाँबाट चाहिँ हामीले θ1 θ2 भनेर दुईवटा एङ्गल लिइरहेछौँ है। यहाँनिर θ1 भनेर यतापट्टि र यतापट्टि यो पनि θ1 भइहाल्यो। यतापट्टि हेर्छौँ भने चाहिँ यो θ2 यो पनि θ2, यो साइड र यो साइड ठ्याक्कै बराबर ल्याएछौँ हामीले। ब्रेथ डी भनिराख्दा यो d/2 यो d/2 हो। यो θ2 र यो θ2 दुईवटा इक्वल भएर θ2 भने एउटै। यतापट्टि साइडमा हेर्छ भने हाफ हाफ लेन्थ लिइरहेछौँ l/2 भनेर, त्यो हुँदा यो पनि θ1 यो पनि θ1। यति भइसकेपछि जस्तो यो केसमा हेर्छौँ भने हेर है, यो लेन्थको कारणले यो सेन्टरमा कति म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ भन्ने क्वेसन आउन सक्छ सुरुमा, एबी भन्ने लेन्थको हेरिराख्दा है। यहाँ एबी र सिडी भनेर मैले दुईटाको एकैचोटि जोडेरै गरेको छु, b1 भनेर यसको र यसको गरेर 2 टाइम्स गरेको छ। यो 2 टाइम्स भनेको एउटा एबीको अर्को चाहिँ सिडीको, दुईटा जोडेर गरेको छ। फर्मुला एउटै हो, म्यु नट आई अपन 4 पाई ई नट भनेको E0 भनेको छ, E0 यहाँदेखि यहाँसम्मको डिस्टेन्स है। यो डिस्टेन्स भयो। हामीलाई के थाहा छ, एउटा स्ट्रेट कन्डक्टरको सर्टेन डिस्टेन्समा छ भने म्यु नट आई बाई 4 पाई इप्सिलन के अरे 4 पाई अनि यो आर भइहाल्यो। त्यसपछि साइन θ1 प्लस साइन θ2 भनेर छ हामीसँग खासमा फर्मुला चाहिँ, साइन θ1 प्लस साइन θ2 भनेर, थीटा पनि होइन फाई भनेर छ। यसरी छ हाम्रो फर्मुला, याद छ? ल एकचोटि यो यहाँ ल्याएर जोड्छौँ हामीले। हाम्रो स्ट्रेट कन्डक्टर एकचोटि हेर कपी छ भने त्यहाँ छ, माथिकोलाई φ1 अथवा φ2 के भनेको छौँ, दुईवटा फाई दिएको छ हामीले, जे होस् φ1 र φ2 भनेर दुईवटा फाईको भ्यालु दिएको छ। यसको फर्मुला भनेको इन्फाइनाइटली लङ हो भने चाहिँ म्यु नट आई अपन ट्वाइस आर भन्छौँ सिधै, के अरे 2 पाई आर, म्यु नट आई अपन ट्वाइस पाई आर भनेर। तर इन्फाइनाइटली लङ होइन, फाइनाइट लेन्थ हो भने चाहिँ अनि हामीले के गर्छौँ भन्दा यो साइन φ1 φ2 भन्ने फर्ममा राख्छौँ। फर इन्फाइनाइटली लङ भन्नुभन्दा अगाडि मैले स्पेसल के अरे फर फाइनाइट लेन्थ भनिकनै लेखाएको छु ठ्याक्कै, म्यु नट आई अपन 4 पाई आर साइन φ1 प्लस साइन φ2 भनेर, त्यही फर्मुला हो ठ्याक्कै यहाँनिर लाउनु लाग्यो है। दुईवटा छ, दुईवटा ए र बी, एबी र अर्को सिडी, यो दुइटैको एकैचोटि लिन लाग्छौँ b1 भनेर 2 टाइम्स गरेँ, त्यही भएर यहाँनिर। अनि म्यु नट आई अपन 4 पाई यो आर भनेर ईदेखि ओसम्म, अथवा यताबाट हेर्छौँ भने पनि यतापट्टिको पनि सेम डिस्टेन्स हुन्छ, त्यही भएर केही फरक परेन। इओ भन्यौँ, जस्तो इओको भ्यालु भन्यो भने d/2 छ, यतापट्टि पनि d/2 नै हो। अब साइन φ1 प्लस साइन φ2 भन्ने ठाउँमा चाहिँ हाम्रो φ1 र φ2 भनेको θ1 दुइटै एउटै छ भन्दा यसमा पनि यो 2 साइन θ1 भयो। त्यो 2 लाई पनि मैले अगाडि लिएर आएँ, यहाँ 4 म्यु नट आई अपन 4 पाई इओ भन्ने ठाउँमा भ्यालु हाल्यो d/2, त्यसपछि θ1 त भइहाल्यो साइन θ1। यो भइराख्दा हाम्रो ट्वाइस म्यु नट आई बाई पाई डी, यहाँनिर यो काटिया छ, यो 2 तलको d/2 को 2 चाहिँ माथि गयो, यो माथि आउँदा ट्वाइस म्यु नट आई बाई पाई डी। अनि यो साइन θ1 के भयो, d/2 को 2 माथि गयो भने चाहिँ 8 हुन्छ हैन? अनि यो 4 र 4 काट्यो नि त ए अँ है। ल अब यहाँ साइन θ1 चाहिँ यो ट्रायङ्गलमा एकचोटि हेरेर भन त आफैले, परपेन्डिकुलर बाई हाइपोटेन्युस, यो फिगरमा हेरेर साइन θ1 को भ्यालु यही हुन्छ कि हुँदैन? यहाँ देखाएको छु मैले, देखाउनु त, l/2 डिभाइडेड बाई l/2 होल स्क्वायर प्लस d/2 को होल स्क्वायर, यो भनेको l अपन l स्क्वायर प्लस d स्क्वायर। यो लेन्थ भनेको चाहिँ के हुन्छ भन्दा l/2 स्क्वायर प्लस d/2 स्क्वायर, यो लेन्थ भनेको चाहिँ है, यो हाइपोटेन्युस भयो। अनि परपेन्डिकुलर भनेको चाहिँ यतापट्टिको छ l/2। साइन θ1 लिइराख्दा
परपेन्डिकुलर बाई हाइपोटेन्युस यो हुने भयो हो सर हो है यो लिएर गर्छौँ भने अनि यो फर्मुला आयो सुरुमा b1 को भ्यालु यति आयो ट्वाइस म्यु नट आई अपन पाइ डी यल अपन यल स्क्वायर प्लस डी स्क्वायर यो आइरहेछ ल अब त्यसपछि के गर्छौँ बीसी र एडी यो लेन्थ र यो लेन्थले कति हुन्छ त्यो पनि निकाल्छौँ बी2 भनेर त्यसमा पनि ट्वाइस म्यु नट आई अपन 4 पाई अनि यो ओएफ भनेर लिन पर्यो ओएफ भनेर यहाँ छ फर्मुला ठ्याक्कै है यहाँनिर हेर है फर्मुलामा छ ओएफ भनेर ल्याछौँ हामीले त्यसपछि अर्को चाहिँ के छ साइन थीटा 2 प्लस थीटा 2 यहाँ पनि दुइटै थीटा हो अब यसमा पनि 2 साइन थीटा 2 भएपछि 4 भएर आयो अगाडि 4 म्यु नट आई अपन 4 पाई 4 4 क्यान्सल तर यो ओएफ भने त यल बाई 2 नै हो अहिले पनि ओएफ भन्यो भने यहाँदेखि यहाँसम्म भन्यो भने त यल बाई 2 नै हो भन्दा त्यसको 2 फेरि माथि गयो फेरि माथि जाँदा ट्वाइस म्यु नट आई बाई पाई अनि आईको जस्तै साइन थीटा 2 भन्यो भने डी बाई 2 बाई एल स्क्वायर प्लस के अरे एल बाई 2 को होल स्क्वायर प्लस डी बाई 2 को होल स्क्वायर यसमै अब अहिले चाहिँ कुन लेन्थ भन्दा यो लेन्थ त त्यही लेन्थ लिए पनि हुन्छ फरक परेन यो लेन्थ लिए भनौँ न अहिले एकछिन ल यो लेन्थ लिइरहेछ भने हाफ डायगोनल लेन्थ हो इक्वलै हुन्छ त्यही नै ल्याछौँ अब हाइपोटेन्युस त्यही भइहाल्यो त्यसपछि परपेन्डिकुलर आइको जस्तै डी बाई 2 अघि यल बाई 2 भनेको ठाउँमा अहिले डी बाई 2 परपेन्डिकुलर बाई हाइपोटेन्युस त्यही अघिकै फिगरमा हेरे पनि हुन्छ थीटा 2 फरक पारेर यो भइसकेपछि साइन थीटा 2 को भ्यालु पनि ल्याएर यहाँ हालिदिउँ यो फर्मुला आएछ अब टोटल भनेको त जोड्ने न हो टोटल भनेको जोड्ने हो भने b1 प्लस b2 b1 यहाँनिर निकालेका छौँ हामीले b2 यहाँनिर निकालेका छौँ जोड्दाखेरि कमन जति अगाडि राख्दिउँ ट्वाइस म्यु नट आई अपन पाई अनि यो रुट अन्डर एल स्क्वायर प्लस डी स्क्वायर पनि कमन भएर बाहिर आयो ब्राकेटभित्र यल बाई डी प्लस डी बाई यल है यहाँनिर अझै फर्दर जान्छौँ भने यल यल क्रस मल्टिप्लाई भयो यल स्क्वायर प्लस डी क्रस मल्टिप्लाई भयो डी स्क्वायर डिभाइड बाई एलसिएम भनेको एलडी यो गरिराख्दा एल स्क्वायर प्लस डी स्क्वायर भन्ने छ यो रुट अन्डर एल स्क्वायर प्लस डी स्क्वायर इन्टु रुट अन्डर एल स्क्वायर प्लस डी स्क्वायर होला त्यसपछि एउटा काटिँदाखेरि माथि एउटा रुट बसिएको छ तल यो गयो यसरी यो फर्मुला आयो ठिक छ बुझिन्छ बुझिन्छ सर ओके ल मैले पठाइदिएको पनि छु अहिले बुझम मात्रै अहिले नलेख्दा हुन्छ किन यो डेरिभेसनै जस्तो भयो पछि गर्दा हुन्छ है फोन आउनु गयो है त हुन्छ सर ल फोन नम्बरको चाहिँ हिन्ट भनेर राम्रैसँग गर्दै रहेछ ल क्वेसन हेरौँ है वाट इज द इनिसियल रेट अफ इन्क्रिज अफ करेन्ट आफ्टर 0.01 सेकेन्ड टीको भ्यालु दिएर छ सानो टीको भ्यालु 0.01 सेकेन्ड भनेर एन्ड फाइनल सेचुरेसन करेन्ट आई नट भनेर निकाल पनि भनेको छ कति हो भनेर इन आरएल सर्किट विथ यल भनेर 15 मिली हेनरी दिएछ 15 मिली हेनरी भनेपछि 15 इन्टु 10 को पावर -3 हेनरी अनि आर दिएछ 24 ओम ई दिएछ 10 भोल्ट अब यहाँ इनिसियल रेट अफ इन्क्रिज भनेको छ रेट अफ इन्क्रिज भन्ने बित्तिकै करेन्टको रेट अफ इन्क्रिज भन्ने बित्तिकै डिआई बाई डिटी भन्ने फर्मुला याद डिआई बाई डिटी भन्ने हुन्छ अब डिआई बाई डिटी गर्नलाई पहिला आई निकाल्नु पर्यो आई भनेको के हो त आई नट 1 माइनस ई को पावर माइनस आरटी बाई एल यहाँ इन्क्रिज भने भएर ग्रोथकै लाउनु पर्यो फर्मुला आई इक्वल टु आई नट 1 माइनस ई को पावर माइनस आरटी बाई एल हुने भयो आई इक्वल टु त्यो फर्मुला छ ठ्याक्कै अगाडि युज गरेको थियौँ नि हामीले आई इक्वल टु आई नट अब यसैलाई डिआई बाई डिटी गऱ्यो भने रेट अफ इन्क्रिज आइहाल्छ आई नट यो फर्मुला चाहिँ ग्रोथको भयो यसैमा लाउने ई को पावर माइनस आर टी बाई एल ल यो फर्मुला सम्झ्यौँ आई इक्वल टु आई नट 1 माइनस ई को पावर माइनस आरटी बाई एल यसैमा डिआई बाई डिटी गर्ने बित्तिकै हाम्रो रेट अफ इन्क्रिज अथवा रेट अफ डिक्रिज जे भनेको छ आइहाल्छ है डिक्रिज छ भने चाहिँ यहाँ 1 हुँदैन अगाडि 1 माइनस भन्ने हुँदैन आई इक्वल टु आई नट ई को पावर माइनस आरटी बाई एल हुन्छ डिक्रिज भन्यो भने यहाँ रेट अफ इन्क्रिज भनेको छ इन्क्रिजिङ करेन्टको रेट निकाल्नु छ डिआई बाई डिटी ल गरी हेर त आई नट त सिधै आइहाल्यो म्याक्सिमम करेन्ट भनेर ई बाई आर यदि इन्डक्टर भएको सर्किटमा इन्डक्टरले कामै गरेन रेजिस्टेन्स नै दिएन भने खालि रेजिस्टेन्स दिएको त एक्सटर्नलले मात्रै हुन्छ त्यस्तो बेला सबै करेन्ट म्याक्सिमम करेन्ट रेजिस्टेन्सबाटै फ्लो हुने भयो अनि त्यो भएको भएर आई नट भनेको म्याक्सिमम करेन्ट ई बाई आर आई नटको भ्यालु चाहिँ मिस्टेक छ कि क्या हो
आई नट को भ्यालु रङ चाहिँ क्या हो आन्सर खै आई नट 0.416 हो मैले त्यहाँ 4.167 लेखेको छु त्यो चाहिँ मिस्टेक भयो है आई नटको भ्यालु चाहिँ 0 पोइन्ट हो है यो पोइन्ट हो यो 0 पोइन्ट हो त्यसपछि अर्को पनि एन्सर चेक गर अर्को पनि मिस्टेक पऱ्यो कि जस्तो छ अलिअलि पावरमा फरक पर्न सक्छ छुट्टी हेरौँ है त 0.4167 क्यालकुलेटरमा हेरौँ 0.4167 डिभाइडेड बाई यल भनेको कति छ हाम्रो 15 छ है त भनेपछि यसो पहिला इन्टु 100,000 इन्टु डिभाइड बाई 15 27.78 आयो इन्टु ई भने 2.718 भइहाल्यो 2.718 को पावर कति छ भन्दा माइनस सर एमएच लाई एच मा लानुपर्छ हजुर एमएच लाई एच मा लानुपर्छ पर्छ त्यो त पर्छ नै 24 इन्टु 0.01 डिभाइडेड बाई यल भनेको डिभाइड यसो गरेर त्यसो इन्टु 1000 डिभाइडेड बाई 15 3.13 इन्टु 10 को पावर माइनस 6 अलिकति फरक आयो कि जस्तो छ है डिआई बाई डिटी ल डिआई बाई डिटी अलिकति फरक आउँछ कि जस्तो छ फर्मुला ठिक छ एन्सरमा त्यो आई नटको भ्यालु फरक पर्यो भएर अलिकति फरक पर्यो कि भन्ने कुरा हो मिल्यो सर ए पछाडिको चाहिँ मिल्यो यो 7.5 इन्टु 10 टु द पावर -5 ए ल ठिक छ अगाडिको चाहिँ मिस्टेक लेखेछु त्यसपछि मैले ठिक रहेछ 7.5 इन्टु 10 को पावर -5 ठिक छ सर मेरो 13.46 आउँछ त के हो 13.46
तिम्रो आई नट आर बाई एल को भ्यालु कति आयो 13 point एकछिन है सर मैले सिधै क्यालकुलेटरमा भ्यालु हालिदिएको कि ए त्यो त्यसो मल्टिप्लाई गर्दा मिस्टेक भयो 0.15 सर मेरो आई नट आर बाई एल को भ्यालु 66.672 अरु पनि त्यति आयो र म एकचोटि चेक गर्छु यता 0.4167 into 24 into 1000 equal to divide by 15 666.7 हो हो सर त्यस्तै आयो ठिक छ ल अब e को पावर माइनस आरटी बाई एल को फर्मुलामा चाहिँ फरक परे कि जस्तो छ त्यो चाहिँ into 0.01 into 1000 divided by 15 हो सर 0.15 0.15 किन डिभाइडेड बाइ 0.15 ए अनि 15 लाई 1000 ले डिवाइड गर्यो भने 0.15 मात्रै हुन्छ र ए 0.015 हुन्छ सर अब मिल्छ नि त ल सानो सानो मिस्टेक हुन्छ 0.015 को पावर 24 to 0.01 66.67 आयो अहिले सर ल भइगयो त अरुको पनि मिल्यो हैन त सर 10 to the power -6 आयो त मेरो 5 into 10 to the power -6 तिमीले 66 पोइन्ट गति गर्यो क्या 666 पोइन्ट गर न तिमीले 66.67 ले मल्टिप्लाई गर्यो आई नट आर बाई एल भन्ने ठाउँमा हजुर सर 666.67 हो यहाँ सर 66.67 बस सर भयो नि त भयो सर ल ठिक छ अब अर्को क्वेशनमा जाउँ है त 5th ओके 5 number question how many time constant must we wait for the current in LR circuit to build up within 0.1% of equilibrium value अब यो क्वेशन चाहिँ अलिकति ट्रिकी टाइपको छ यहाँ विदिन भने भएर यो एउटा i इक्वल टु आई नट भन्ने ठाउँमा चाहिँ 0.1 अफ आई नट नगरेर माइनस गर्नु पर्यो विदिन भन्यो भने यसरी गर्ने है बिल्ड अप विदिन भन्यो भने चाहिँ आई नट माइनस 0.1% अफ आई नट गर्नु पर्यो त्यति बाँकी रहँदासम्म भने हो क्या यसले बिल्ड अप विदिन भन्यो भने टु राइज अप 0.1% अफ मात्रै भन्यो भने चाहिँ टु रिच अफ भन्यो भने चाहिँ इन्क्रिज अफ भन्यो भने चाहिँ सिधै आई इक्वल टु 0.1% अफ आई नट भन्न पाइयो तर यहाँ त्यो बिल्ड अप विदिन भने भएर यसमा चाहिँ यो ल्याङ्ग्वेजमा अलिकति ट्रिक गरायो भएर यसमा चाहिँ हामीले यसरी गर्नु पर्यो आई नट माइनस 0.1% अफ आई नट त्यो भनेको 0.999 आई नट अरु आइकै जस्तो प्रोसेस हो ठ्याक्कै टाउको भ्यालु निकाल्ने यहाँ चाहिँ टाउको भ्यालु निकाल्नलाई इन्टिग्रेसनसम्म जानु पर्ला इन्टिग्रेसन हैन डेरिभेसन एन्टिलग लिएर जानु पर्यो .999 आई नट इक्वल टु आई नट 1 माइनस एको पावर माइनस टी बाई टाउ नेचुरल लगै लिनु पर्यो यसमा पनि एलएन भनेर ल गरौँ है सकिन्छ 6.9 अथवा 7 आउँछ एन्सर खालि त्यो झुक्किने भनेको त्यो फर्स्टकोमा मात्रै हो आई इक्वल टु आई नट माइनस 0.1% अफ आई नट भन्ने मात्रै झुक्किने अरूमा प्रब्लम छैन होला यसमा यो क्यापासिटरमा पनि सोध्छ क्या कहिले काहीँ यसरी फाइन्ड द नम्बर अफ टाइम कन्स्ट्यान्ट भनेर सोधिरहेको हुनसक्छ हामीलाई के थाहा छ भने जस्तो हामीले एउटा ग्राफ हेरेको थियौँ यो बिल्डअप भनेको छ पक्का पनि इन्क्रिजवाला रहेछ इन्क्रिजवालामा हाम्रो कस्तो खालको थियो भने यसरी बिस्तारै इन्क्रिज भएको थियो भए हो यसरी इन्क्रिज भएको थियो क्या र यो खालको इन्क्रिज भइरहेछ हामीले 63 पोइन्ट समथिङ हुँदाखेरिमा आई नट भनेको छौँ के अरे ऊ टाउ भनेको छौँ टाउ भनेर हो यो टाउसम्म पुग्नलाई कतिवटा के अरे यो टाइम चाहिँ हामीलाई छुट्टै दिएको छ अनि
टाइम पिरियड टाइम पिरियड नि दिएको छैन रहेछ सिधै टी बाई टाउ नै निकाल्ने रहेछ ल मानिलिउँ टोटल टाइम पिरियड यहाँसम्म छ टी भनेदेखि अब यस्तो टाउ कतिवटा आउँछ भन्ने क्वेसन आउन सक्छ यो चाहिँ टोटल टाइम डिभाइडेड बाई टाउ मात्रै गऱ्यो भने हाम्रो यन आइहाल्छ यस्तो हुन्छ नि त एसीमा के हुन्छ फेज चेन्ज भइरहेको हुन्छ एकचोटि एउटा फेजमा एकचोटि अर्को फेजमा पोजिटिभ नेगेटिभ टोटल टाइममा चाहिँ त्यस्तो पोजिटिभ साइकलको नेगेटिभ साइकलको गरेर जम्मा कतिवटा टाइम कन्सटेन्ट गयो भन्ने क्वेसन हो क्या यसमा नि विथ रेस्पेक्ट टु टी गर्ने हुन्छ हो विथ रेस्पेक्ट टु टी भन्नाले के डेरिभेसन गर्न आँट्यो क्या डिराइभ गर्नु पर्दैन डिफ्रेन्सिएसन गर्ने होइन पर्दैन लग लिने सिधै एलएन डिफ्रेन्सिएसन किन गर्नु पर्यो यसमा टी बाई टाउ निकाल्नलाई हुन त डिफ्रेन्सिएसनबाट पनि आउला तर तिमी जसरी लग त लिनु परिहाल्छ ईको पावर माइनस टी बाई ई भन्ने त्यो हटाउनलाई चाहिँ एक्सपोनेन्सियल हटाउनलाई चाहिँ जसरी नि लग लिनु परिहाल्छ नेचुरल लग सिधै गर्ने नि आईको भ्यालु राखिदिने 0.999 आई नट इक्वल टु आई नट 1 माइनस ईको पावर माइनस टी बाई टाउ त्यसपछि त अघि नै अगाडि गरे जस्तै भइहाल्यो सर टी बाई टाउ चाहिँ 6.9 आयो हो त्यही ठ्याक्कै एन्सरै छ नि त्यहाँ हेर न त्यसलाई टी बाई टाउलाई एन भनेर लेख्नुपर्छ नम्बर अफ टाइम कन्सटेन्ट भनेको यतिवटा भन्ने भइगयो त यो सकेपछि एउटा लास्ट क्वेसन बाँकी छ अनि हामी नयाँ च्याप्टरमा जान्छौँ इलेक्ट्रोम्याग्नेटिजम एकैछिन गर्दै गर है त यहाँ कल आएर रहेछ उता कलेजबाट ओके ब्याकअप अर्को क्वेसन देखाउँछ है म लास्ट क्वेसन हेलो गुड मर्निङ निरज ए पासवर्डै भुल्यो हो नभए एउटा काम गर्छु तिमीले रिसिभ गर्न नि मिल्छ हुन त म्यामलाई सिकाए अस्ति म्यामले याद गर्नुभएको भएन त्यो इन्फोवाला एकाउन्ट दिएको थियो कि म्यामलाई अस्ति हामीले सिकाएको थियौँ त्यसबाट आफ्नो पासवर्ड आफैले रिसेट गरे पनि मिल्छ मिल्न चाहिँ म्यामले कतिको याद गर्नुभयो ल त्यसो एकैछिन है त म रिसेट गरिदिएर पासवर्ड पठाइदिन्छु पाएँ तिमीलाई म भाइबाट पठाइदिन्छु है त निरज 10 मिनटमा ल ओके एकैछिन त्यो अर्को क्वेसन हेऱ्यौ नि होइन अघि एउटा सानो पासवर्ड रिसेट गरिदिनु पर्ने भएछ ठक्क क्वेसन नभए हाम्रो फाइल्समा पनि छ फाइल्समा हेर है त म 2 मिनट मात्रै मलाई धेरै बेर पनि लाग्दैन पासवर्ड रिसेट गरिदिइहाल्नु पर्यो
ल भयो ल गरौँ है यसमा चाहिँ टाउ नै निकाल्ने रहेछ ताकि अहिलेकै फर्मुला अहिले पनि त्यही हो लगै लिएर गर्ने हो यहाँ टीको भ्यालु दिएको छ 5 सेकेन्ड भनेर हामीले निकाल्नु पर्यो टाउको भ्यालु यो 6वटा न्युमेरिकल चाहिँ पहिला आइसकेका क्वेसनहरू हो अब यो बाहेक अरू क्वेसनहरू पनि छ भने अब भोलि पर्सि तिमीले फोटो खिचेर पठाउँदा हुन्छ अनि म हेरेर सल्भ गरेर पठाइदिउँला है टिम्समै हालिदिउँ ल अथवा होइन भाइबरमा पठाउने हो मलाई क्वेसन भने चाहिँ मेरो भाइबर नम्बर टिपिराख्दा हुन्छ ठिक छ भाइबर नम्बर सर कति हो 9849 9849 081 081 353 353 भयो सर भयो 9849 081 353 ल त्यो टिपी राख्नु केही प्रब्लमहरू पर्छ भने त्यहाँ सोद्धा हुन्छ मलाई भ्याएको टाइममा म गरिरहेको छु अनि कुनै अरू क्वेसनहरू छ भने म पठाइदिन्छु सल्भ गरेर सर ल अब यसको एन्सर आयो कि आएन टाउको भ्यालु 12.3 मिल्यो सर ए ल सबैको मिल्यो छैन सर भर्खर सुरु गरे ए ल ल ल The current in LR circuit builds up to 1/3 of its steady value in 5 seconds. What is the inductive time constant? 5 सेकेन्डमा चाहिँ 1/3 पुग्दो रहेछ स्टेडी भ्यालुको 1/3 पुग्दो रहेछ हामीलाई के थाहा छ टाउको भ्यालु चाहिँ भनेको बिल्डअप हुने बेलामा 63.7 अथवा 0.63% अफ आई नट बराबर चाहिँ हुन्छ भने झनै नै 2 टाइम्स मोर देन 2 टाइम्स भनेर आयो ठ्याक्कै किन 1/3 भनेपछि 33.33% भयो हामीलाई चाहिएको 67 भनेपछि ठ्याक्कै डबलभन्दा अलिकति बढी एक जति बढी भनेको 5 सेकेन्डको डबल 10 सेकेन्ड त्योभन्दा अलिकति बढी 12.3 सेकेन्ड आउने रहेछ एन्सर सर टाउ पनि सेकेन्डमै हो टाइम कन्स्ट्यान्ट हो नि त ए एक मिनट है हेलो निरज हजुर यो माइक्रोसफ्ट एडमिन सेन्टरबाट गर्न मिल्दो रहेछ त मिल्छ त्यहाँबाट तिमी गरे नभए मैले रिसेट चाहिँ गरेर पठाइदिएको छु एकचोटि चेक गर ए हो
यहाँ मम्मीले स्टेट लेख्नु भएको छ कि पेपरमा मैले लेखाइदिएँ अस्ति हामीले त्यो यस्तो रिसेटहरू गर्नु पर्यो भने चाहिन्छ भनेर लेखा हो यहाँ म त्यही पेजमा गएर रिसेट गर्नु राखेको ए हुन्छ तिमीलाई मैले भाइबरमा चाहिँ पठाइदिएको छु हेर है ए हुन्छ ल ल ओके सबैको आयो नि त आयो सर ल त्यसपछि अब निमेरको यति छ अहिलेलाई यो 6 वटा अरू कुनै नआउने त्यस्तो भेटियो भने मलाई पठाउँदा हुन्छ फोटो सोटो खिचेर म सल्भ गरेर पठाइदिउँला अब अहिले चाहिँ हामी पावर पोइन्टमा गयौँ है त नयाँ च्याप्टर इलेक्ट्रोम्याग्नेटिजम ओके एकचोटि कतिजना छौ हेरौँ न त सट्ट 12 जना ठिकै छ होला क्लासमा पनि त्यही 12-15 जना त हुने होइन र ओके च्याप्टर 8 है इलेक्ट्रोम्याग्नेटिजम सेकेन्ड लास्ट च्याप्टर हो हाम्रो लास्ट च्याप्टरमा चाहिँ मोडर्न फिजिक्सको छ फोटोन एन्ड म्याटर वेभ्स भनेर त्यसपछि श्रोडिन्जर वेभ इक्वेसनहरू छ धेरै लामो छैन त्यो च्याप्टर छोटै छ अलि लामो च्याप्टर यही हो सुरुमा यो च्याप्टरको स्टार्टमा छ एलसी ओसिलेसन भनेर एलसी भनेर एउटा यल र अर्को सी इन्डक्टर र क्यापेसिटर भएको सर्किटलाई चाहिँ एलसी ओसिलेटर भन्छौँ हामीले अनि यदि रेजिस्टेन्सहरू नहुने हो प्योर इन्डक्टर अनि आइडियल क्यापेसिटर हुने हो भने चाहिँ एलसी ओसिलेसनले चाहिँ एउटा आइडियल ओसिलेसनको भ्यालु दिन्छ ठ्याक्कै हामीले रेजोनेन्समा भन्छौँ नि 1/f = रुट अन्डर के अरे 1/2 पाइ f = 1/2 पाइ रुट अन्डर एलसी भन्ने ठ्याक्कै रेजोनेन्सको त्यही फर्मुला दिन्छ यसले अब यहाँ हुन्छ के भन्दा हामीले सुरुमा एउटा इन्डक्टर पुरै फुल्ली हामीले अस्ति भनेका छौँ पढ्दाखेरि इन्डक्टरले इनर्जी स्टोर गर्न सक्छ भनेर फेरि हामीलाई अर्को कुरा के थाहा छ क्यापेसिटरले पनि इनर्जी स्टोर गर्न सक्दो रहेछ दुईटैको इनर्जी स्टोर कति हुन्छ हामीले निकाले पनि छौँ भनेपछि दुईटै फुल्ली चार्ज गर्ने अवस्थासम्म हामीले के गरौँ करेन्टलाई पहिला प्रोभाइड गऱ्यौँ एउटा करेन्ट दिएर सर्किटमा त्यसपछि त्यो सोर्सलाई झिक्दिएपछि अब के हुन्छ भन्दा यो भिएल र भिसी दुईटैमा आफूले चार्ज गरे के अरे स्टोर गरेको एनर्जी छ यसले यही सर्कुलेट गरिराख्ने भयो अनि यो सर्किटमा बाहिर अर्को कुनै एक्सटर्नल रेजिस्टेन्स छैन भने त्यस्तो केसमा यो चाहिँ कन्टिन्युअसली ओसिलेट भइरहेको छ जसलाई चाहिँ हामीले आइडियल ओसिलेटर पनि भन्छौँ है आइडियल ओसिलेटर भनेर एलसी ओसिलेटर छ भने तर कन्डिसन के हुन पर्यो भन्दा त्यहाँ चाहिँ रेजिस्टेन्स हुन भएन जस्तै यो वायरहरूमा अलिअलि रेजिस्टेन्स त भइरहेको हुन्छ यो रेजिस्टेन्स पनि नेग्लिजिबल छ भने यो एलसी ओसिलेटर भनेर चाहिँ आइडियल ओसिलेटर हुन्छ यसैको हामीले एउटा फ्रिक्वेन्सी निकाल्ने छौँ अहिले त्यही आइडियल ओसिलेसनको फ्रिक्वेन्सी भनेर है अब पहिला के कन्सिडर गर्छ के गर्छौ तिम्रो टिप्छौ कि बुझ्छौ मात्रै टिपे पनि हुन्छ नत्र म पठाउनु चाहिँ पठाइदिन्छु पिडिएफ बनाएर टिम्समै चढाइदिउँला सर बुझौँ न ल ठिक छ बुझौँ त ल ल ल बुझौँ है त ठिक छ 8:15 जति हुन लागेको छ कतिसम्म पढ्ने हामीले 9:15 सम्म पढ्ने कि 10 सम्मै पढ्ने पुरै ल ठिक छ अब कतिखेर चाहिँ पुग्यो जस्तो लाग्छ अनि भन्नु है त त्यहाँसम्म गरौँला एटलिस्ट 9 बजीसम्म चाहिँ गर्छौँ हुन्छ सर ल है त ठिक छ अब मैले अघि भनिहालेँ एउटा इन्डक्टर र एउटा क्यापेसिटरलाई फुल्ली स्टोर गरेर इनर्जी स्टोर गरेर अथवा फुल्ली चार्ज गरेर ल्याउँ त्यसपछि त्यो चार्ज गरेर लिइसकेपछि जोडौँ सिरिजमा यसरी अब अघि मैले भने जस्तो इन्डक्टरले पनि इनर्जी सप्लाई गरिरहेको छ सर्किटमा क्यापेसिटरले पनि सप्लाई गरिरहेछ भन्दा यहाँ इनर्जी यदि एक्सटर्नल रेजिस्टेन्स छैन अर्को कुनै रेजिस्टेन्स छैन भने यो सर्कुलेट भइराख्ने भयो यो भइराख्दाखेरि यसले कन्टिन्युअसली ओसिलेट गरिराख्छ हो अनि यहाँ कन्सिडर गरेका छौँ अनि सुरुमा हामीले चार्ज स्टेटमा ल्याएको भएर क्यु नट भनेर इनिसियल चार्ज मानौँ अनि कुनै एउटा इन्स्ट्यान्ट अफ टाइममा करेन्ट चाहिँ आई भनौँ त्यसपछि भोल्टेज रुलले के भन्छ भन्दा हामीले अर्को सोर्स नदिएको भएर भिएल प्लस भिसी इक्वल टु 0 भन्छ भोल्टेज रुल लगाउने हो भने वेयर भिएल भनेको हामीलाई थाहा छ यल डिआई/डिटी हो इन्डक्टरको पोटेन्सियल डिफरेन्स भनेको अस्ति पढाएको छौँ सेल्फ इन्डक्टेन्स भनेर त्यही हो यल डिआई/डिटी अनि क्यापेसिटरको थाहा छ क्यु इक्वल टु सिभी भन्ने हो त्यहाँबाट भी इक्वल टु क्यु/सी है यो युज गरिराख्दा वेयर एट एन इन्स्ट्यान्ट आई भनेको त डिक्यु/डिटी हो चार्ज पर युनिट टाइम यही लगाउने हो भने हाम्रो अहिलेको फर्मुला के हुँदो रहेछ भन्दा यल डिआई/डिटी भन्ने ठाउँमा डिआई/डिटीमा पनि आई भने त डिक्यु/डिटी हो त्यो लगेर हाल्छ भने d²q/dt² हुने भयो यल d²q/dt² प्लस q/c = 0
यसमा यल अर्कोतिर लग्यो भने डी स्क्वायर क्यू बाई डिटी स्क्वायर प्लस क्यू बाई एलसी इक्वल टु 0 हुन आउँछ। हामीले च्याप्टर 1 मा सिम्पल हार्मोनिक मोसन पढाए भए यो एउटा इक्वेसन हेरेका छौँ हामीले, याद छ? यो डी स्क्वायर एक्स बाई डिटी स्क्वायर प्लस के बाई एम एक्स इक्वल टु 0 भन्ने, यो के बाई एमलाई ओमेगा स्क्वायर पनि भने होला हामीले त्यहाँनिर, याद छ? च्याप्टर 1 मा एसएचएम को हो सिम्पल हार्मोनिक ओसिलेटर है, ट्याक्क त्यहीँनिर। अब यही कम्पेयर गऱ्यो भने त्यही फर्ममा छ भनेपछि सिम्पल हार्मोनिक देखाउँदाखेरि आउँछ सर। हो ठ्याक्कै आउँछ। सिम्पल हार्मोनिक भएर यो भइसकेपछि हामीले के भन्यौँ, इक्वेसन 2 लाई चाहिँ डिफरेन्सियल इक्वेसन भनेर मान्यौँ त्यसो भए एलसी ओसिलेसनको, र यसको ओसिलेसन पनि एसएचएमकै फर्ममा आउने रहेछ, सिम्पल हार्मोनिक मोसनकै फर्ममा। यो भइराख्दा अब यसको जेनरल सोल्युसन भनेर दुईटा सोल्युसन दिया होला, सिम्पल हार्मोनिक ओसिलेटरको सोल्युसन भनेर, एउटा क्यू नट साइन ओमेगा टी, अर्को चाहिँ क्यू नट कस ओमेगा टी प्लस 5 भनेर दिया होला होइन? हेर त छ भने अगाडि हामी चाहिँ यहाँनिर डिराइभ गर्दैनौँ, इन्टिग्रेसन गर्दैनौँ हामीले, किन यसलाई इन्टिग्रेट गर्ने हो भने मजाले निकाल्न मिल्छ यही कुरा, तर यसलाई इन्टिग्रेसन गरिराख्नु जरुरी छैन। त्यो भएको भएर हामीले सिधै भ्यालु नै युज गऱ्यौँ, किन इन्टिग्रेसन गर्ने हो भने यो 6 मार्क्समा जेनरली सोध्या हुन्छ, 6 मार्क्सबाट 9 भन्दा पनि बढी पुग्छ क्या यो सोधिराख्दा। त्यो भएर सिधै हामीले सोल्युसनै युज गऱ्यौँ, क्यू इक्वल टु क्यू नट कस ओमेगा नट टी प्लस 5 भनेर जेनरल सोल्युसन रहेछ यस्तो खालको डिफरेन्सियल इक्वेसनको। यसलाई लगेर डिफ्रेन्सिएट गरौँ एकचोटि डिटीको टर्ममा, माइनस क्यू नट, कसको के हुन्छ माइनस साइन हुन्छ, त्यसपछि माइनस क्यू नट ओमेगा नट साइन ओमेगा नट टी प्लस 5 यो भयो। त्यसपछि सेकेन्ड अर्डरमा फेरि डिफ्रेन्सिएसन गरौँ, डी स्क्वायर क्यू बाई डिटी स्क्वायर हुन्छ भने अब अघि कसबाट माइनस साइन भइसकेको छ, अब साइनबाट फेरि कस हुन्छ, अब यो माइनस जस्ताको तस्तै बस्यो अगाडि, कसबाट माइनस साइन हुँदैन, फेरि साइनबाट माइनस कस हुँदैन भन्दाखेरि यो माइनस जस्ताको तस्तै बस्यो, तर ओमेगा फेरि एउटा बाहिर आयो भन्दा क्यू नट ओमेगा स्क्वायर कस ओमेगा टी प्लस 5 भनेर बन्दो रहेछ। यो सेकेन्ड अर्डर डिफ्रेन्सिएसनबाट आयो। अब यो दुइटै भ्यालुलाई लगेर अहिलेको इक्वेसन नम्बर 2 मा हालिदिने हो भने यो एउटा डिक्यू बाई डिटीको भ्यालु र अगाडि पछाडिको डी स्क्वायर क्यू बाई डिटी स्क्वायरको भ्यालु चाहिँ लगेर यो इक्वेसन नम्बर 2 मा हाल्ने हो भनेदेखि के हुन्छ भन्दा हाम्रो एउटा नयाँ इक्वेसन जस्तो आउने भयो यो फर्ममा, माइनस क्यू नट ओमेगा स्क्वायर कस ओमेगा नट टी प्लस 5 प्लस क्यू नट कस ओमेगा नट टी प्लस 5 बाई एलसी इक्वल टु 0। अब यो कस ओमेगा नट टी भन्नेलाई प्लस 5 भन्नेलाई कमन लिँदाखेरि क्यू नट पनि कमन लियौँ, 1 बाई एलसी माइनस ओमेगा नट स्क्वायर इक्वल टु 0 यो फर्ममा आयो। अब हाम्रो यो फर्ममा आइसकेपछि हामीलाई के थाहा छ भने यो कस ओमेगा नट टी प्लस 5 को भ्यालु 0 हुनै सक्दैन, किन टी टाइम 0 हुँदा पनि सर्टेन भ्यालु त छँदैछ त्यहाँ 5 को, भनेपछि कस ओमेगा नट टी प्लस 5 भन्ने 0 हुनै सक्ने भएन। क्यू नट त हामीले सर्टेन चार्ज दिएछौँ, त्यो पनि झन् म्याक्सिमम चार्ज छ, त्यो त 0 हुँदै हुँदैन। अब 0 हुन सक्ने भने के हो त भन्दा 1 बाई एलसी माइनस ओमेगा नट स्क्वायर चाहिँ 0 हुन सक्ने भयो, त्यसपछि ओमेगा नट स्क्वायर इक्वल टु 1 बाई एलसी और ओमेगा नट इक्वल टु 1 बाई रुट अन्डर एलसी यो भयो। फेरि हामीलाई के थाहा छ, ओमेगा भनेको त एङ्गुलर भेलोसिटी हो, अनि त्यो भनेको ट्वाइस पाई एफ हुन्छ, त्यसपछि एफ नट इक्वल टु 1 बाई 2 पाई रुट अन्डर एलसी। यो चाहिँ के हो त भन्दा एउटा एलसी ओसिलेटरको रिक्वायर्ड फ्रिक्वेन्सी अफ ओसिलेसन हुन्छ। ठिक छ? ठिक छ सर। ओके, बुझिया छ नि होइन? एकचोटि डेरिभेसन पनि हेर, अहिलेपछि म पठाइदिन्छु, त्यसपछि अझै केही बुझेन भने सोद्धा हुन्छ। ल ओमेगा नटको भ्यालु हाल्यो नि सर लास्टमा, ठ्याक्कै ओमेगाको भ्यालु हाल्यौँ ट्वाइस पाई एफ भनेर, ओमेगा भनेको 2 पाई एफ एफ नट आयो रिक्वायर्ड फ्रिक्वेन्सी। ल अब जान्छौँ एलसिआर। एलसिआरमा चाहिँ हामीले प्लस 2 मा पढ्दाखेरि फेज डायग्रामबाट पढाएका छौँ होला यसरी, यतापट्टि आईको डिरेक्सन हुँदा आरको डिरेक्सन पनि यतै भिआर, त्यसपछि यहाँ माथि भिएल हुन्छ, अनि भिसी भन्ने तल हुनुपर्ने हो, तर स्ट्रेन्थ कम छ भने भिएल माइनस भिसी भनेर यहीँ देखाउँछौँ हामीले, भिएल माइनस भिसी भनेर यसरी। त्यहाँबाट फेज डायग्राम रिजल्टेन्ट बनाएर गरेका थियौँ। अब प्लस 2 को जसरी यहाँ गर्न मिलेन, यहाँ चाहिँ दुईवटा हुन्छ, एउटा ड्याम्प्ड एलसिआर ओसिलेसन भन्छौँ, एउटा फोर्स्ड एलसिआर ओसिलेसन भन्छौँ। ड्याम्प्डमा चाहिँ के हुन्छ भन्दा पहिला फुल्ली चार्ज गर्ने एउटा क्यापेसिटरलाई र एउटा ओसिलेटरलाई, अहिलेको जुन एलसी ओसिलेसन भन्ने थियो नि, एलसी इन्डक्टर र क्यापेसिटर त्यो फुल्ली चार्ज छ, त्यो फुल्ली चार्ज भइसकेपछि अब एउटा रेजिस्टेन्स ल्याएर जोडिदिने। अब अघि नै रेजिस्टेन्स थिएन, यिनीहरू आइडियल्ली ओसिलेट गरिरहेको थियो, इनर्जी लस्ट भएन, कन्टिन्युसली ओसिलेट गर्यो भन्न पाइयो। अब अहिलेको केसमा के छ भन्दा यो रेजिस्टेन्सले गर्दा केही न केही हिटिङ भइरहेछ,
हिटिङ छ भने यसको इनर्जी लस्ट भयो, यिनीहरूको इनर्जी यो लस्ट हुँदा बिस्तारै के हुन्छ भन्दा ओसिलेसनको फ्रिक्वेन्सी चाहिँ घट्दै घट्दै जान्छ। जस्तो सुरुमा यसरी थियो होला एकदम बराबर साइजको, तर पछि के हुन्छ त्यो रेजिस्टेन्स इन्ट्रोड्युस गर्ने बित्तिकै यसरी घट्दै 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 जान्छ। यसलाई चाहिँ हामीले ड्याम्ड ओसिलेसन भनेर भन्छौँ। यसमा पनि केसेसहरू छ, स्पेसल केसेसहरू अहिले डिराइभेसन हुन्छ है। ल रेजिस्टेन्स भएपछि ड्याम्पिङ भइहाल्छ, किन रेजिस्टेन्सले घटाउँछ नि त एनर्जी होइन र है, इनर्जी लस हुन्छ, इनर्जी ठ्याक्कै लस हुने भयो। यहाँ ल्याङ्ग्वेजले त्यही भनेको छ डिराइभ के अरे थ्योरीमा। लेटस कन्सिडर एलसिआर सर्किट एज सोन इन फिगर। अहिले पनि अहिलेको जस्तै क्यु नट भनेको इनिसियल चार्ज र कुनै एउटा इन्स्ट्यान्ट अफ टाइम टीमा आई चाहिँ करेन्ट रहेछ। त्यस्तै भोल्टेज रुलले अहिलेको जस्तै भन्ने हो भने भिएल प्लस भिसी प्लस भिआर इज इक्वल टु 0 हुने भयो, अथवा भिएलको भ्यालु हालौँ यल डिआई बाई डिटी, भिसीको भ्यालु हालौँ क्यु बाई सी र भिआर भनेको आइआर। अब यसैमा आइको जस्तै आई भने डिक्यु बाई डिटी हुन्छ, त्यसले डिक्यु बाई डिटी डिआई बाई डिटी भन्ने ठाउँमा डिक्यु बाई डिटी भनेर हाल्दाखेरि डी स्क्वायर क्यु बाई डिटी स्क्वायर भयो। फर्दर हामीले यललाई अर्कोतिर लगेर फाल्दियौँ, फर्स्टको डी स्क्वायर क्यु बाई डिटी स्क्वायर प्लस आर बाई यल डिक्यु बाई डिटी प्लस क्यु बाई यल सी इक्वल टु 0 भनेर बनायो यो एउटा। अब यो इक्वेसन भन्यो भने चाहिँ के हुन्छ भन्दा ड्याम्ड हार्मोनिक ओसिलेसनको एउटा फर्मुला हुन्छ, त्योसँग ठ्याक्कै म्याच गर्ने भएर यसलाई चाहिँ हामीले डिफरेन्सियल इक्वेसन अफ ड्याम्ड हार्मोनिक ओसिलेटर भनेर भन्छौँ है। ड्याम्ड हार्मोनिक ओसिलेसनको जेनरल फर्मुला चाहिँ देखाइनँ मैले, यसैलाई मान्दा हुने भयो। त्यो चाहिँदैन भनेर हामीले उता पढाएको छैनौँ नि है, ड्याम्ड र फोर्स्डको पुगेको थिएन जस्तो लाग्यो त्यो होइन, उता छैन, छँदै छैन उता भन्नु चाहिँ भएको थियो क्या त्यो फ्रिक्वेन्सी घट्दै जान्छ भनेर। हो त्यो पेन्डुलममा होला हो, उता पढेर थ्योरी नै सोध्दैन। तर के भन्छ भन्दा पेन्डुलममा हामीले सानो एङ्गल लिएर त्यो पेन्डुलममा ओसिलेट गरिराख्दा बिस्तारै त्यो एयर फ्रिक्वेन्सी के अरे एयर रेजिस्टेन्सले गर्दा इनर्जी घट्दै जाने भयो, इनर्जी घट्दै जान्छ, त्यो अनुसार ओसिलेसनको फ्रिक्वेन्सी पनि घट्दै जान्छ भन्नुभएको थियो होला। एम्प्लिट्युडहरू डिफाइन गरिदिनु भएको थियो, हो एक्सप्लेन गरिदिनु भएको थियो। एक्जाममा चाहिँ सोध्दैन होला, सरले भनिदिनु चाहिँ भएको रहेछ। ठिक छ ल है। त्यहाँबाट यो ड्याम्ड ओसिलेसनको एउटा फर्मुला हुन्छ, त्यही मैले फर्मुला लेखिनँ यहाँनिर, किन चाहियो एक्स्ट्रा भनेर। सिधै यसैलाई नै ड्याम्ड हार्मोनिक ओसिलेटरको फर्मुला जेनरल डिफरेन्सियल इक्वेसन भनेर भने। यसको सोल्युसन पनि अब यादै गर्ने, किनभने यसको झन् सोल्युसन गरेर धेरै लामो इन्टिग्रेसन हुन्छ, त्यो गरी साध्य हुँदैन। सिधै हामीले यो फर्मुला याद गर्नु पर्यो। डेरिभेसनको सल्युसन क्यु इक्वल टु क्यु नट ई को पावर माइनस आरटी बाई ट्वाइस एल कस ओमेगा टी प्लस 5 है। अब ओमेगा नट भनेर अघि आइडियल ओसिलेसनमा युज गरेका थियौँ, अहिले ओमेगा मात्रै भने है, अलिकति फरक पार्नलाई। किन यहाँ ओमेगा भन्ने फेरि आउँछ अहिले, 1/√1 र एलसी भन्ने आइसकेको छ, 1/LC भन्ने, यहाँ ओमेगा नट स्क्वायर भन्ने आइसक्छ। त्यो भएको भएर यो आइडियल र यो फरक पार्नलाई चाहिँ मैले ओमेगा मात्रै भने यहाँनिर। ठिक छ होइन? हो अब चाहिँ डेरिभेसन एकदम कतिको आउँछ ठ्याक्कै अब देखिन्छ है। जस्तो हामीलाई त यहाँ दुईवटा डेरिभेसन गर्नु छ, एउटा डिक्यु बाई डिटीको फर्ममा, एउटा डी स्क्वायर क्यु बाई डिटी स्क्वायरको फर्ममा। यो क्युलाई डेरिभेसन गर्ने हो भने फर्स्ट अर्डरमा गरिराख्दा के हुन्छ हेर त, दुईवटा फर्मुला आउने भयो, क्यु नट ओमेगा। ठ्याक्कै यो फर्मुला एकचोटि हेर, टिप, यो चाहिँ टिप्दा हुन्छ, यो सानो फर्मुला मात्रै रफमा एकचोटि यसलाई डेरिभेसन गरेर त्यो आउँछ आउँदैन चेक गर्नलाई है, हेरेर मात्रै चाहिँ बुझिँदै कि बुझिन्न भनेर। क्यु इक्वल टु क्यु नट ई को पावर माइनस आरटी बाई ट्वाइस एल कस ओमेगा टी प्लस 5, यो चाहिँ जेनरल सोल्युसन भयो। यसैलाई डिफ्रेन्सिएट गरौँ एकचोटि, पहिला टिप्यो होइन, यति चाहिँ क्यु इक्वल टु क्यु नट रफमा टिप, नोटमा परेन, रफमा एकचोटि डेरिभेसन मात्रै गरेर हेर्नलाई, चेक गर्नलाई क्या डेरिभेसन यसको ठ्याक्कै हो कि होइन भनेर। ल अब हेरौँ त्यसमा पहिलोचोटि एकचोटि फर्स्ट डेरिभेसन गरौँ डिक्यु बाई डिटी भनेर। एकचोटि हामीले के गर्यौँ, युभीको फर्ममा गरेका छौँ, प्रोडक्ट रुलको फर्ममा। एकचोटि एक्सपोनेन्सियललाई डिफ्रेन्सिएसन गरौँ, एकचोटि साइनलाई डिफ्रेन्सिएसन गरौँ। सुरुमा हामीले के गरेका छौँ, यहाँनिर कसलाई गरौँ, सुरुमा एकचोटि कसलाई गरेका छौँ, कसलाई गर्दा माइनस साइन भइरहेछ, त्यो लेख्यौँ हामीले, ओमेगा बाहिर आउँछ, माइनस क्यु नट ओमेगा साइन ओमेगा टी प्लस 5 भयो। अनि यो एक्सपोनेन्सियल ईवाला जस्ताको तस्तै सार्यौँ फर्स्टमा। सेकेन्ड केसमा कसवालालाई जस्ताको तस्तै राख्यौँ। अब एक्सपोनेन्सियलवालालाई डिफ्रेन्सिएसन गरौँ, त्यसपछि यहाँ पनि माइनस छँदैछ, माइनस अगाडि आउने भयो। अनि आरटी बाई ट्वाइस एल भन्ने ठाउँमा टी आउँदैन, आर बाई ट्वाइस एल आयो भन्दा माइनस क्यु नट बाई ट्वाइस एल आर ई को पावर माइनस आरटी बाई ट्वाइस एल कस ओमेगा टी प्लस 5, यो भइरहेछ। दुईवटा टर्म्स जस्तो निस्किरहेछ युभी रुलमा गर्दाखेरि, प्रोडक्ट रुल लगाएको है हामीले। अब यसैलाई फेरि सेकेन्ड अर्डर डेरिभेसन गर्न पर्ने भयो। अब हेर त कति लामो भएको छ। अब यो चाहिँ तिमीले आफैले चेक गर, पहिलो फर्स्ट अर्डर डेरिभेसन त प्रब्लम छैन,
सेकेन्ड अर्डर डेरिभेसन यो हुन्छ कि हुँदैन एक्चुअली हेर त सरर गरेर यसैबाट स्टार्ट गरौँ न फेरि प्रोडक्ट रुल लगाइदिउँ एक्चुअली साइनकै टर्ममा गरौँ साइनको टर्ममा गर्दा माइनस अघि न कसको टर्ममा गर्दा माइनस साइन भएको थियो तर साइनको टर्ममा गर्दा कस मात्रै भयो ओमेगा बाहिर आयो ओमेगा स्क्वायर छ ठिक छ यो इको पावर माइनस भन्नेलाई जस्ताको तस्तै सार्यौँ पहिलो भयो यो टर्म त्यसपछि अब सेकेन्ड टर्ममा जाँदा अब यो आरटीको यो इको टर्ममा गरेका छौँ माइनस फेरि बाहिर आयो फेरि माइनस बाहिर आइराख्दाखेरिमा यहाँ प्लस भयो क्यू नट ओमेगा आर बाई ट्वाइस एल यो बाहिर आयो इको पावर माइनस आरटी बाई ट्वाइस एल साइन ओमेगा टी प्लस फाइभ जस्ताको तस्तै यसको डेरिभेसन सक्यो त्यसपछि यसकोमा जाउँ यसकोमा जाँदा कसलाई डेरिभेसन गर्छौँ भने साइनमा जाँदा माइनस साइन हुने भयो माइनस माइनस प्लस भयो यहाँनिर छ है प्लस क्यू नट ओमेगा यो आर बाई ट्वाइस एल जस्ताको तस्तै इको पावर माइनस आरटी बाई ट्वाइस एल जस्ताको तस्तै कसको साइन भएर आएछ फेरि प्लस किन यो इमा पनि माइनस छ यो माइनस आउँदा पनि प्लस नै भयो आरटी बाई के अरे आर बाई ट्वाइस एल भन्ने फेरि बाहिर आयो भन्दा अब आर स्क्वायर बाई फोर एल स्क्वायर भएको छ अगाडि नै आर बाई ट्वाइस एल थियो अर्को आर बाई ट्वाइस एल बाहिर आउँदा आर स्क्वायर बाई फोर एल स्क्वायर भएको छ अनि इको पावर माइनस आरटी बाई ट्वाइस एल कस ओमेगा टी प्लस फाइभ जस्ताको तस्तै क्लियर छ बुझिन्छ क्लियर छ ओके ल यति छ भने अब यहाँ कमन टर्म्सहरू हेरौँ है जस्तो यो यो क्यू नट ओमेगा आर बाई ट्वाइस एल ई यो एउटा हेर त यो स्टेप र यो स्टेप एउटै छैन त छ है भनेपछि अब यहाँ त जोड्न मिल्यो नि त जोड्दाखेरि मुनिको टू हराउँछ होला मुनिको टू हराउँछ भने ठ्याक्कै यो फर्ममा आउँछ अब यसरी यहाँ है यो मुनिको टू हराएर यहाँ यल मात्रै बाँकी रह्यो फर्स्ट टर्म जस्ताको तस्तै सार्यौँ यो र यो जोडेर यहाँनिर बाई यल भनेर राखेका छौँ यो लास्ट टर्मलाई पनि जस्ताको तस्तै सार्यौँ अब यसमा पनि कस भएको टर्महरूलाई कमन लिन मिल्छ होला र क्यू नट पनि सबैबाट कमन लिन मिल्छ इको पावर माइनस आरटी बाई ट्वाइस एल पनि सबैबाट कमन लिन मिल्छ अब यो कमन लिन्छौँ भनेर है यसैबाट यो फर्ममा आउने भयो कमन लिएर गर्दा क्यू नट इको पावर माइनस आरटी बाई ट्वाइस एल कमन लिएर बाहिर फाल्यौँ अनि यहाँनिर कसको टर्ममा कमन लिइरहेछौँ एकचोटि आर स्क्वायर बाई फोर एल स्क्वायर माइनस ओमेगा स्क्वायर भएको छ अर्कोतिर साइन भन्नेको टर्म चाहिँ जस्ताको तस्तै छ यो झुकिन्छ भने एकचोटि फेरि हेर यो स्टेपबाट त्यो स्टेप एकचोटि रफमा टिपेर हेर यो स्टेपबाट त्यो स्टेप हुन्छ आउँदैन यो स्टेप सर टिप त एकचोटि यो स्टेप भयो सर भयो ल है अगाडि बढेँ अब कमन गर्दाखेरि यो आउँछ कि आउँदैन एकचोटि चेक गर ठ्याक्कै यही स्टेप हामीले के कमन ल्याछौँ कहाँ कमन ल्याछौँ हेर्न मिल्छ होला यो स्टेप ठिक छ कि छैन एकचोटि सर हेर ठिक छ अब फर्दर गयो है अघिको इक्वेसन 2 मा जुन त्यो डिफरेन्सियल इक्वेसन भनेर थियो त्यसमा अब सबैको भ्यालु हालिदिने डी स्क्वायर क्यू बाई डिटी स्क्वायर र डिक्यू बाई डिटी पुरैको भ्यालु हालिदिने यो भनेको डी स्क्वायर क्यू बाई डिटी स्क्वायरको फर्मुला भयो यो चाहिँ र यो पछाडिको अर्को डिक्यू बाई डिटी भन्ने छ आर बाई यल भनेर हालेका छौँ यो हाल्दाखेरि यो फर्ममा छ अब यो चाहिँ अनलाइन क्लासमा पढ्दाखेरि ठ्याक्कै खुइ सँगै लेखाए भए चाहिँ प्रब्लम हुँदैन पछि चाहिँ बुझ्न गाह्रो हुन्छ कि जस्तो लाग्छ
सर त्यो लामो हुँदो साइन टर्म काटिन्छ हो हेर त यो र यो टर्म काट्यो नि यो र यो टर्म है ल यो हुँदाखेरि यस्तो फर्ममा आछ अलिक छोटो फर्ममा आयो अब कस जति बाँकी रह्यो साइनको टर्म काट्यो साइनको टर्म काटिने बित्तिकै कसको फर्ममा आइरहेछ अहिलेको जस्तै हामीले के भन्नु पर्यो यो 0 हुनै सक्दैन नट इक्वल टु 0 त्यसै बाँकी टर्म चाहिँ इक्वल टु 0 हुन्छ यसरी यहाँ देखाएको छु अझै अर्को स्टेपमा रहेछ हामीले यहाँ 1/LC भन्ने ठाउँमा ओमेगा नट भनेरै राख्यौँ ल्याएर है यो 1/LC भन्ने ठाउँमा ओमेगा नट स्क्वायर भनेर सर यसमा चाहिँ हामीले ओसिलेसन 0 हुँदैन भनेर देखाउन खोजेको ड्याम्प्ड ओसिलेसन चाहिँ कसरी हुन्छ भनेर लास्ट फाइनल ओमेगा निकाल्न खोजे क्या ओसिलेसनको फ्रिक्वेन्सी यसमा पनि है अब यो स्टेपसम्म ठिक छ नि होइन यो म्याथै हो फिजिक्स भन्दा पनि खासमा म्याथ बुझिन्छ भने चाहिँ डेरिभेसन हो ल योबाट अगाडि बढौँ हुन्छ सर ल है त्यसो भए यो फर्ममा आयो मैले अघि भनेको थिएँ नि यो कस भन्ने टर्म 0 हुन मिलेन कस ओमेगा टी प्लस 5 भन्ने किन टाइम टी 0 हुँदा पनि फाइ त सधैँ छ त्यहाँ फाइको सर्टेन भ्यालु भइहाल्छ त्यसपछि कस 0 नहुन सक्ने भए बाँकी टर्म 0 हुनु पर्यो बाँकी टर्म 0 हुँदा माइनस ओमेगा स्क्वायर माइनस आर स्क्वायर बाई 4l स्क्वायर प्लस ओमेगा नट स्क्वायर इक्वल टु 0 हुने भयो त्यसपछि हामीले रिअरेन्ज मात्रै गरेका छौँ यो स्टेपमा चाहिँ ओमेगा स्क्वायर इक्वल टु यो माइनस कमन लिएर यतापट्टि फालिदिएछ यसलाई ओमेगा नट स्क्वायर माइनस आर स्क्वायर बाई 4l स्क्वायर भएको छ अब यहाँ ओमेगा भनेको ओमेगा नट स्क्वायर माइनस आर स्क्वायर बाई 4l स्क्वायर भनेर आयो यहाँबाट एफ भनेको अघि पनि भनेको छौँ ओमेगा भनेको 2πf त्यसपछि एफ इक्वल टु 1/2π ओमेगा नट स्क्वायर बाई आर स्क्वायर बाई 4l स्क्वायर अथवा फेरि एलसीकै फर्ममा लेख्ने हो भने यो दुईटा मध्ये जुनसुकै फर्मुला युज गर्दा पनि हुन्छ न्युमेरिकलमा कहिलेकाहीँ यो दिएर यो फ्रिक्वेन्सी निकाल पनि भन्न सक्छ कहिलेकाहीँ यल र सी दिएर फ्रिक्वेन्सी निकाल पनि भन्न सक्छ त्यही भएर दुईटै फर्मुला राख्दै यहाँनिर यो चाहिँ फर्मुला आयो हाम्रो अब यो फर्मुला आइराख्दा यहाँ तीनटा केसेस हुन्छ यो 1/LC माइनस आर स्क्वायर बाई 4l स्क्वायर भन्ने छ यो अगाडिको ठुलो पछाडिको सानो अगाडिको सानो पछाडिको ठुलो दुईटै इक्वल तीनटा केसेस हुनसक्छ त्यो तीनटै केसेसमा हामी ग्राफ गर्छौँ ठिक छ यहाँसम्म भयो भयो सर ओके ल अगाडि हेरौँ त्यसो भए अब स्पेसल केसेस भनेर ग्राफै बनाएर गर्छौँ अघि भने जस्तो अगाडिको सानो भयो भने के हुन्छ भन्दा इमेजिनरी हुन्छ होला होइन हेर त अगाडिको सानो भयो भने यो सानो यो ठुलो भयो भने त माइनसमा आउने भयो माइनसमा आयो भने इमेजिनरी हुन्छ अथवा भनौँ ओसिलेसन हुँदैन त्यसो भए ठ्याक्कै यहाँनिर भन्छ विदाउट ओसिलेटिङ यहाँ ओसिलेसनै हुँदैन भन्छ भेरी स्लो डिके हुन्छ बिस्तारै डिके हुन्छ ओसिलेसन नभइकन when 1/LC is less than r square by 4l square the system returns to the steady state without oscillating ओसिलेसन हुने भएन इमेजिनरी ओसिलेसन हुने भयो ओसिलेसन इमेजिनरी भइसकेपछि बिस्तारै डिके भएर ओभर ड्याम्प्ड भन्छौँ हामीले यो कन्डिसनलाई है अब सेकेन्ड स्टेपमा हेर इक्वल भयो भने के हुन्छ 0 हुन्छ भित्र 0 छ भने स्वाट्टै घटेर जाने भयो स्वाट्टै हामीले के भनेको छौँ इन्डक्टरले स्वाट्टै घट्न दिँदैन तर यहाँ चाहिँ ग्रेजुअली घटेर 0 भएर गएको छ बिस्तारै एक्सपोनेन्सियली घट्यो भनौँ न भेरी फास्ट डिके स्वाट्टै यहाँबाट ठाडै झर्न चाहिँ पाइएन इन्डक्टर भएको भएर इन्डक्टरको प्रोपर्टी नै त्यही हो स्वाट्टै बढ्न नि नदिने स्वाट्टै घट्न नि नदिने त्यसपछि केसम्म चाहिँ गर्यो भन्दा स्वाट्टै नझरी यसरी स्वाट्टै 0 हुनुभन्दा बिस्तारै यसरी तर अहिलेको भन्दा बढी फास्ट अलि फास्ट गरेर यसरी डिक्रिज भइरहेछ जसलाई हामीले क्रिटिकल्ली ड्याम्प्ड भनेका छौँ है यसपछि फर्दर अब अन्डर ड्याम्प्ड भन्ने आउँछ यो कन्डिसनमा चाहिँ अगाडिको ग्रेटर भयो भने के हुन्छ भन्दा अब अगाडिको ग्रेटर भएपछि सर्टेन एउटा फ्रिक्वेन्सी त आयो र त्यो फ्रिक्वेन्सी के हुन्छ घट्दो हुन्छ यसरी अन्डर ड्याम्प्ड भन्छौँ हामीले घट्दो फ्रिक्वेन्सीमा जान्छ यो चाहिँ भयो ग्राफ हाम्रो ठिक छ ठिक छ सर रिक्वायर्ड ग्राफ यही हैन अन्डर ड्याम्पको सर हो अन्डर ड्याम्प्ड क्रिटिकली ड्याम्प्ड ओभर ड्याम्प्ड यो ग्राफै चाहिन्छ हामीलाई बनाउनै पर्छ हामीले यो ग्राफ एक्जाममा पनि म तिमीलाई पीडीएफ बनाएर पठाउँ कि पावर पोइन्टमै पठाइदिउँ सर पावर पोइन्ट जुन पठाए हुन्छ सर पावर पोइन्टमा मजा आउँछ पावर पोइन्टमा चाहिँ प्ले गरेर हेर्न मजा आउला फेरि मोबाइलबाट हेर्नु पर्यो भने चाहिँ पावर पोइन्ट खुल्छ कि खुल्दैन भन्ने कुरा हो क्या त्यो पनि हो सर प्रायःले त ल्यापटपै युज गरेर हुन्छ होला ल्यापटपै हुन्छ त्यसपछि यसो गरौँ टिम्समै चाहिँ म पावर पोइन्टमा हालिदिन्छु अनि पीडीएफ पनि हालिदिइराख्छु छु दुईटामा जुन युज गरे नि भइगयो नि त हुन्छ सर ल ओके अब जान्छौँ फोर्स एलसीआर है फोर्स गरेर अब यहाँ के रहेछ बिस्तारै फ्रिक्वेन्सी घट्दै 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 गएको छ फ्रिक्वेन्सी घट्यो
अब हामीलाई के गर्नु छ यो फ्रिक्वेन्सीलाई स्टेबल बनाउनु छ स्टेबल बनाउने हो भने बाहिरबाट एक्सटर्नल फ्रिक्वेन्सी प्रोभाइड गर्न पर्यो नि त हैन यो फ्रिक्वेन्सी घट्दै गएकोलाई हामीले स्टेबल बनाउने हो भने जति रेटले घट्छ त्यति रेटले बाहिरबाट प्रोभाइड गर्नुपर्ने भयो भन्दा यसरी बाहिरबाट प्रोभाइड गर्छौँ भने अब यो चाहिँ के हो त फोर्स्ड एलसीआर ओसिलेसन भनेर हुन्छ अहिलेको फरक के पर्यो भन्दा हेर त फिगरमा ठ्याक्कै हामीले एउटा नयाँ ल्याएर थपेका छौँ ई इक्वल टु इनट साइन ओमेगा टी भनेर एउटा इएमएफ सोर्स यसले चाहिँ जुन रेटले घट्छ त्यही रेट बराबरको फ्रिक्वेन्सी प्रोभाइड गरिरहेको हुन्छ ठ्याक्कै यो फर्मुला आछ हामीसँग भिएल प्लस भिसी प्लस भिआर इक्वल टु ई वेयर ई भनेको के हो त इनट साइन ओमेगा टी यो चाहिँ के भयो त फोर्स्ड है अहिलेकोमा घट्दो थियो त्यो घटेकोलाई नघटोस् भनेर हामीले बाहिरबाट जुन रेटमा घटिरहेको छ त्यही रेटमा चाहिँ स्टेबल भइराखोस् भनेर घट्ने जति रेट जति चाहिँ प्रोभाइड गरिदियौँ यो इक्वेसनसम्म आयो ठिक छ यो ओके ल यसपछि फर्दर हामीले अहिले भने जस्तै एउटा सर्टेन इन्स्ट्यान्टमा करेन्टको भ्यालु आई इक्वल टु डिक्यू बाई डिटी हुन्छ अनि त्यही लगेर अगाडिको फर्मुलामा हाल्ने भने यल डिआई बाई डिटी भन्ने ठाउँमा यल डी स्क्वायर क्यू बाई डिटी स्क्वायर भनेर आयो प्लस भिसी भन्ने ठाउँमा क्यू बाई सी अनि अर्को भिआर भन्ने ठाउँमा आइआर भइहाल्यो थियो आई भनेको डिक्यू बाई डिटी यो भएपछि अहिलेको जस्तै यललाई अर्कोतिर लगेर फालिदिउँ आर बाई यल डिक्यू बाई डिटी भएको छ पछाडि अगाडि डी स्क्वायर क्यू बाई डिटी स्क्वायर मात्रै छ त्यसै गरी पछाडि अरू टर्ममा डिनोमिनेटरमा यल थप्यो यति भइसकेपछि यो चाहिँ के रहेछ भन्दा ड्याम्ड हार्मोनिक ओसिलेटरको सरी है यहाँनिर चाहिँ अलिकति मिलाउनु पर्ने रहेछ पिडिएफमा यो ल्याङ्ग्वेज सार्दाखेरि ड्याम्ड होइन यो फोर्स्ड हो फोर्स्ड हार्मोनिक ओसिलेटर ल यो डिफरेन्सियल इक्वेसन रहेछ फोर्स्ड हार्मोनिक ओसिलेसनको अहिलेको भन्दा के फरक भन्दा यहाँ 0 थियो अहिलेकोमा अहिले चाहिँ यहाँ एउटा सर्टेन एक्सटर्नल फोर्स दिएको छौँ हामीले बुझिन्छ हैन अब यसलाई पनि अहिलेको जस्तै डेरिभेसन गर्नु पर्यो सोलुसन छ अहिले चाहिँ अलिकति सिम्पल खालको सोलुसन रहेछ क्यू इक्वल टु क्यू नट साइन ओमेगा टी माइनस 5 भनेर यो जनरल सोलुसन भयो यसैलाई अब दुईटा अर्डरसम्म डेरिभेसन गर्छौँ एकचोटि डिक्यू बाई डिटी अर्को चाहिँ डी स्क्वायर क्यू बाई डिटी स्क्वायर सेकेन्ड अर्डरसम्म गरेर त्यहाँबाट फर्मुला निकाल्छौँ यसरी अगाडि बढ्दा हुन्छ नि हैन डिक्यू बाई डिटी निकाल्यौँ र डी स्क्वायर क्यू बाई डिटी स्क्वायर पनि निकाल्यौँ बुझ्या छ बुझिरहेको छ ओके ल अब यहाँनिर मैले अलिकति यो सम्झाएँ जस्तै यो इक्वेसन हेरिराख हामीलाई के थाहा छ एउटा सर्टेन इन्स्ट्यान्टमा आई भने डिक्यू बाई डिटी हो नि त हैन हो भनेपछि यहाँनिर यही फर्मुला इक्वेसन 4 बाटै लिएर यसैलाई करेन्ट पनि भन्न पाइयो अब यो करेन्ट कतिखेर म्याक्सिमम हुन्छ यो पार्ट 1 भएर गयो भने cos ओमेगा टी माइनस 5 पुरै चाहिँ 1 भएर गयो भने चाहिँ यो आई पनि आई नट हुन्छ म्याक्सिमम करेन्ट हुन्छ त्यसपछि म्याक्सिमम करेन्ट निकाल्ने हो भने cos ओमेगा टी माइनस 5 भने चाहिँ 1 हुन पर्यो त्यस्तो हुँदा आई नटको भ्यालु के हुने रहेछ क्यू नट ओमेगा भनेर हुने रहेछ आई नट भनेको क्यू नट ओमेगा किन cos ओमेगा टी माइनस 5 चाहिँ 1 भएर जान्छ अथवा भनौँ ओमेगा टी माइनस 5 चाहिँ 0 हुन्छ यो भइराख्दा हामीले एउटा फर्मुला ल्यायौँ यहाँनिर आई नट इक्वल क्यू नट ओमेगा भनेर पछि युज हुन्छ अहिले एकछिनमा अब फर्दर जाँदा यो दुईटा डिक्यू र डी स्क्वायर क्यू बाई डिटी स्क्वायर भन्नेलाई लगेर अहिलेको जस्तै डिफरेन्सियल इक्वेसनमा युज गरिदिउँ युज गरिसकेपछि के आउँछ भन्दा यो फर्ममा आछ माइनस क्यू नट ओमेगा स्क्वायर साइन ओमेगा टी माइनस 5 प्लस क्यू नट ओमेगा आर बाई एल कस ओमेगा टी माइनस 5 प्लस क्यू नट 1 बाई एलसी साइन ओमेगा टी माइनस 5 इक्वल टु ई नट बाई एल साइन ओमेगा टी अब यो साइन भएको टर्मलाई एकतिर राखौँ यहाँ ओमेगा टी माइनस 5 ओमेगा टी माइनस 5 एकतिर भएकोलाई यो गर्दा के भयो क्यू नट पनि कमन छ बाहिर 1 बाई एलसी माइनस यो 1 बाई एलसी माइनस ओमेगा स्क्वायर साइन ओमेगा टी प्लस 5 के माइनस 5 भएको छ अनि यो कस्टको टर्म जस्ताको तस्तै सारेको छौँ हामीले यो कस्ट भएको टर्म क्यू नट ओमेगा आर बाई एल कस ओमेगा टी माइनस 5 अब यहाँनिर अलिकति हामीले एक्स्ट्रा काम गऱ्यौँ हेर त यो बुझिन्छ कि बुझिन्न माइनस 5 प्लस 5 गरेछ साइन ओमेगा टी भन्ने ठाउँमा साइन ओमेगा टी माइनस 5 प्लस 5 योसँग इक्वेट गर्नलाई क्या होमोलोगस सिरिज भन्ने थाहा छ नि होइन होमोलोजी भन्छ नि ठ्याक्कै यताको र यताको इक्वेट गर्न खोजे हामीले अब यो साइन ओमेगा टी माइनस 5 लाई हामीले के गरौँ साइन ए माइनस के अरे साइन ए प्लस बीको फर्ममा यो भनेको ए यो भनेको बी यो फर्ममा गर्छौँ भने साइन ए कस बी प्लस कस ए साइन बी ठ्याक्कै यहाँनिर छ साइन ए कस बी प्लस कस ए साइन बी यो फर्ममा गऱ्यौँ हामीले यो गरेर हामीलाई के फाइदा भने ठ्याक्कै यतापट्टि इक्वेट गर्ने हो भने मिल्न आउँछ टर्म साइन ओमेगा टी माइनस 5 यहाँ पनि साइन ओमेगा टी माइनस 5 यहाँ कस ओमेगा टी माइनस 5 यहाँ पनि कस ओमेगा टी माइनस 5 अब यो होमोलोजीबाट के हुन्छ भन्दा यो इक्वेसन होल्ड गर्ने हो भने चाहिँ
यसरी हुन आउँछ द अबोभ इक्वेसन होल्ड्स व्हेन यो पार्ट चाहिँ केसँग इक्वल हुनु पर्यो भन्दा योसँग साइन भएको टर्मसँग इक्वल हुनु पर्यो त्यसपछि यो पार्ट चाहिँ के हुनु पर्यो केसँग इक्वल हुनु पर्यो भन्दा यो पार्टसँग इक्वल हुनु पर्यो डबल लाइन गरिदिउँ न बुझ्नलाई यो पार्ट र यो पार्ट इक्वल यो डबल लाइन लागेको पार्ट जति इक्वल र सिंगल लाइन लागेको जति पार्ट जति इक्वल यो हुने रहेछ यसरी अब यसैबाट हामीलाई साइन र कसको टर्ममा आइरहेछ स्क्वायरिङ गरौँ र एड गरौँ ठिक छ यहाँसम्म बुझिन्छ बुझ्नु सर ठिक छ ल स्क्वायरिङ र एडिङ गर्दाखेरि ई नट स्क्वायर बाई यल स्क्वायर कमन आछ यो पछाडिको टर्महरू पनि स्क्वायरमा राखेर हामीले जोड्यौँ यहाँ ब्र्याकेट बाहिर पनि स्क्वायर छ भित्र 1/LC माइनस ओमेगाको स्क्वायर छँदैछ अरू टर्महरूलाई स्क्वायरमै देखायौँ यो गरिराख्दा साइन स्क्वायर 5 प्लस कस स्क्वायर 5 भने 1 हुन्छ भने ई नट स्क्वायर बाई यल स्क्वायर भनेर लेखेँ मैले यतापट्टि चाहिँ यो हटेर यतापट्टि जस्ताको तस्तै सारेको छु अब चाहिँ क्यू नटको भ्यालु निकाल्ने भने क्यू नट भनेको ई नट बाई यल 1 बाई यो ठ्याक्कै रुट अन्डर भएर यो पुरै टर्म गएको छ रुटको मुनि अब क्यू नट निकालेपछि हामीले अघि एउटा फर्मुला निकालेको थियौँ भने आई नट इक्वल टु क्यू नट ओमेगा भन्ने देखाएको थियो नि होइन ठ्याक्कै त्यही युज गर्छौँ अब करेन्ट निकाल्ने है त हामीले अगाडि बढौँ ओके ल आई नट इक्वल टु क्यू नट ओमेगा त्यसपछि क्यू नटको भ्यालु यहाँ ल्याएर हालिदिउँ ई नट बाई यल 1 बाई रुट अन्डर 1/LC माइनस ओमेगा स्क्वायरको होल स्क्वायर प्लस आर स्क्वायर ओमेगा स्क्वायर बाई एल स्क्वायर अब यहाँनिर मैले के गर्न खोज्छु अब भन्दा यो भित्रबाट ओमेगा स्क्वायर बाई एल स्क्वायर कमन लिन खोज्छु मिल्छ कि मिल्दैन भन्ने कुरा आउनसक्छ जस्तो मैले यो पहिलो टर्मबाट ओमेगा स्क्वायर कमन लिने हो भने यहाँ बाहिर स्क्वायर छ भित्र ओमेगा मात्रै हुने भयो भनेपछि एउटा ओमेगा मुनि थप्नु पर्यो यल त यहाँ छँदैछ यल बाहिर निकाले पाइयो भन्दा यहाँ चाहिँ के हुन्छ भन्दा 1/ओमेगा C भनेर हुने भयो 1/ओमेगा C भनेर किन यल छँदैछ यहाँ ओमेगा थिएन ओमेगा मुनि राख्नु पर्यो माथि लिने भएर अब यतापट्टि चाहिँ के हुने भयो भन्दा यल छैन यल थप्नु पर्यो माथि एउटा यल थपिने भयो अनि दुईवटा ओमेगा थियो एउटा बाहिर निस्किन्छ भन्दा यल ओमेगा हुने भयो यसरी यल ओमेगा हेर है यहाँबाट ओमेगा स्क्वायर बाई यल स्क्वायर कमन लिएको यो ओमेगा स्क्वायर भनेपछि 4वटा छ यसमा बाहिर दुईवटा देखाइरहेछ भित्र एउटा मात्रै बाँकी रह्यो भने चाहिँ दुईवटा बाहिर निस्क्यो भन्न पाइयो यसरी निकाल्यौँ ओमेगा स्क्वायर लिने हो भने यहाँ एउटा ओमेगा बाँकी रह्यो यहाँनिर चाहिँ मुनि ओमेगा C भनेर छ यल ओमेगा यल पनि ल्याएको भएर अब यो पछाडिको ओमेगा बाई स्क्वायर बाई यल स्क्वायर सिधै आइहाल्यो मजाले यो हुँदाखेरिमा अब यो बाहिर निस्किँदा ओमेगा बाई यल भनेर अर्को यहाँ मुनि बस्ने भयो यो ओमेगा र यो ओमेगा काटिन्छ बाहिर निस्केर आउँदा यो यल र यो यल पनि काटिन्छ बाहिर निस्केर आउँदा भन्दा यो खालको इक्वेसन आयो हो अब यहाँ झुकिन्छ भने यहाँ देखाएको छ मैले XC भनेको 1/ओमेगा C यसको ठाउँमा XC लेख्यौँ है यहाँ अलिकति उल्टो भएछ ए ठिक छ XC माइनस XL हुँदो रहेछ केही फरक पर्दैन हुन त स्क्वायर छ एउटै कुरा हो है स्क्वायर छ भने यो अगाडि यो पछाडि एउटै कुरा हो केही फरक पर्दैन मिलाएछ ल ल यसरी हाम्रो ठ्याक्कै +2 कै फर्ममा गयौँ हामीले यहाँ केही झुक्किने छ ल सोध त छ भने कन्फ्युजिङ केही छ भने हजुर माथि कमन लिएको त्यही झुकिरहेछ यो कमन लिएको ल म यसलाई खोलेर देखाउँछु यहाँनिर जस्तो हो ल यही हेरौँ न यसलाई भित्र मल्टिप्लाई हाल्दै न के हुन्छ यहाँ भित्र यो हाल्दा यो स्क्वायर भित्र लानु पर्यो भने त यो पुरै भित्र जाँदा 4 त हुँदैन होला नि त होइन एउटा मात्रै भएर जान्छ होला नि त स्क्वायर छ नि होइन अब यो भित्र जाँदा ओमेगा बाई यल भनेर मल्टिप्लाई हुन्छ यहाँनिर यसमा ओमेगा बाई यलले मल्टिप्लाई गर न यहाँ पनि यो स्टेप आउँछ कि आउँदैन चेक गर त एकचोटि इन्टु यो है यहाँ ओमेगा बाई एल अनि 1/ओमेगा C भयो यहाँ चाहिँ फेरि ओमेगा बाई एल ओमेगा यो स्टेपबाट ठ्याक्कै त्यही स्टेप आउँदैन यो माथिको हेर त यो स्टेप यो एउटै स्टेप होइन त हेर त यो ओमेगा क्यान्सल सर त्यो माइनस के अरे त्यो माइनस क्यापेसिटिभ रियाक्टेन्स छ नि सर सर त्यो क्यापेसिटिभ रियाक्टेन्स भएपछि त्यो प्लस हुन्छ होला नि XL प्लस XC हुँदैन XC नेगेटिभ लिनुपर्छ हामीले लिँदाखेरि होइन यस्तो छ XC नेगेटिभमा लिइन्छ र त्यो त डिरेक्सन मात्रै नेगेटिभ हुन्छ भन्ने हो माइनस त हाम्रो फर्मुला नै जस्तो त्यो अघि मैले भने 3 फेज वाला म ठ्याक्कै एकछिनमा देखाउँछु है तिमीलाई उता +2 मा गरेको फर्मुला पनि त्यो गरे भने क्लियर हुन्छ होला जस्तो यो क्लियर भयो कि भएन यति भन त मलाई यो त भइसक्यो सर है ल यो क्लियर भयो भने ठिक छ यो एल क्यान्सल छ यहाँनिर ओमेगा स्क्वायर भइहाल्छ यो क्लियर भयो भने अब यो फर्मुला चाहिँ ठ्याक्कै यो माइनस किन नलेको भन्ने कुरा गर्छौ भने चाहिँ
एकै मिनट है त, मैले यहाँनिर रोकेँ। अहिले कुन पेजमा छ हाम्रो? ल यो पेजबाटै अहिले हेरौँला। एउटा +2 को मैले गराउने देखाइहाल्छु। एसी ओके, यहाँ एलसीआर यहाँनिर सही। ल हेर त, यहाँनिर यो फर्ममा आयो कि आएन? ल हेर है, आई झुकेको कहाँनिर, त्यहीँनिर ठ्याक्कै पुऱ्याएँ मैले। जस्तो यसमा हेर्छौ भने भिआर यतापट्टि छ, अब भिसी माइनसमा हुन्छ हामीलाई थाहा छ। त्यो माइनसमा ल्याउँदा माथि ल्याएर भिएल माइनस भिसी भएको छ। अब यसको रिजल्ट्यान्ट भनेको भी हो। त्यसै भी भन्दाखेरि के हो त भन्दा भिआर स्क्वायर प्लस भिएल माइनस भिसीको होल स्क्वायर भयो। यसैबाट यो फर्मुला आएछ, भिसी भनेको आइएक्सी, भिआर भनेको आइआर, भिएल भनेको आइएक्सएल। यहाँबाट यो आएछ। ठिक छ, अहिलेको यो क्लियर छैन? एउटै होइन त भन त? एउटै सर है। ल अब अहिले त्यो झुकेको माइनस भन्ने कुरा त क्लियर होला नि त अब? सर ल है, ल ठिक छ। त्यसो भए केमा जाउँ? इलेक्ट्रोम्याग्नेटिजममा। यहाँ अलिकति अब यसले मानेन, भए त सेयर अफ गरेर एकचोटि फेरि अन गरौँ। ल यो फर्ममा आयो। अब हामीलाई के थाहा छ? यो इम्पिडेन्स हो। इम्पिडेन्स भनेको के हो त भन्दा कुनै पनि एउटा एसी सर्किटमा, एलसीआर सर्किटमा अथवा एलसीमा हुनसक्छ, एलआरमा हुनसक्छ, त्यो सर्किटले दिएको इफेक्टिभ रेजिस्टेन्स भनेको चाहिँ इम्पिडेन्स हो। भन्दा यो एज अ होल टर्म चाहिँ इफेक्टिभ रेजिस्टेन्स रहेछ, जसलाई हामीले जेड भनेका छौँ। अब यो जेड भनेको के हो भन्दाखेरि त्यही इम्पिडेन्स हो। वेयर जेड भनेको इम्पिडेन्स अफ द एलसीआर सर्किट, इफेक्टिभ रेजिस्टेन्स रहेछ। यसैको आधारमा अब रेजोनेन्स भन्नेमा जाँदाखेरि के हुन्छ हेर है। जस्तो यो एक्सएल र एक्सी बराबर भयो, इक्वल्ली ओसिलेट भयो भने के हुन्छ भन्दा यो त 0 भएर जान्छ। यो 0 भएर गइराख्दा के हुन्छ? आरको भ्यालु चाहिँ जेडसँग बराबर हुन्छ। हो त्यो बेलामा चाहिँ के हुन्छ? रेजोनेन्स हुन्छ। एक्सएल र एक्सी इक्वल हुन्छ भने। अब एक्सएल र एक्सी कहिले इक्वल हुन्छ भन्ने क्वेसन आउन सक्छ। त्यो चाहिँ म्याक्सिमम करेन्ट पठायौँ भने हामीले त्यस्तो बेलामा के हुन्छ भन्दा एउटै फेजमा जाने भयो, फाइ पनि 0 हुन्छ, ट्यान फाइ भनेर। त्यो फाइ 0 भइराख्दा एउटै फेजमा गइराख्दा अनि ओसिलेसन चाहिँ एउटै फ्रिक्वेन्सीमा हुन्छ। त्यो भएको बेलामा when external source provides the frequency equal to natural frequency of the LCR oscillator, the oscillator vibrates with maximum amplitude. This kind of vibration is called resonant vibration. हामीले बाहिरबाट एउटा सिंगल फ्रिक्वेन्सी पठाएको छौँ सिग्नल जेनेरेटरबाट इएमएफ को फ्रिक्वेन्सी, जसले गर्दा चाहिँ अब त्यो दुईटैको म्याक्सिमम पुग्यो। इन्डक्टरको पनि क्यापेसिटरको पनि म्याक्सिमम पुगेको छ ओसिलेसन। त्यो म्याक्सिमम भइराख्दा दुईटाको ओसिलेसन पनि इक्वल भयो। यो बेलामा के हुन्छ? करेन्ट चाहिँ म्याक्सिमम हुन्छ, हामीले पठाएको करेन्ट चाहिँ, अनि फ्रिक्वेन्सी चाहिँ resonate हुन्छ। At resonance, maximum current flows through the circuit and impedance is minimum such that XL is equal to XC. त्यसो हो भने XL भन्ने ठाउँमा यल ओमेगा भन्न पाइयो, XC भन्ने ठाउँमा ओमेगा के ओमेगा सी, त्यहाँबाट आउँछ ओमेगा इज इक्वल टु 1/√LC अथवा एफ इज इक्वल टु 1/2π√LC। अब यहाँ हेर त, अघि एलसीमा पनि यही निकालेको थियौँ हामीले, अलि एलसीआरमा पनि यही निकालेको छौँ। त्यो एलसीमा के भनेको थियौँ भन्दा रेजिडेन्स छैन, एकदम आइडियली ओसिलेट गर्छ भने फ्रिक्वेन्सी यति हुनु पर्यो। अब अहिलेको केसमा रेजोनेन्स भन्दा पनि झनै झनै रेजिस्टेन्स चाहिँ नेग्लिजिबल भन्ने केसमै पुग्यो नि त ठ्याक्कै यो फर्मले भन्दाखेरि त। इम्पिडेन्स छैन भन्नुको अर्थ त नेग्लिजिबल हो नि त रेजिस्टेन्स, होइन र? ल ठिक छ है, यो चाहिँ हाम्रो ग्राफ। अब यो ग्राफमा हेर है, ग्राफमा अलिकति बुझाइदिन्छु। जस्तो हाम्रो रेजिस्टेन्स बढी लियो अथवा घटी लियो, रेजिस्टेन्सले करेन्टको भ्यालुमा चाहिँ फरक पर्छ, तर रेजोनेन्स फ्रिक्वेन्सीमा फरक पर्दैन रहेछ। रेजोनेन्स फ्रिक्वेन्सी अगाडि जहाँ थियो पछि पनि त्यही हुन्छ। तिमीले रेजिस्टेन्सको थुप्रै भ्यालुहरू युज गर्न सक्छौ। यहाँ अर्को भ्यालु युज गर्ने हो भने यसरी जाला। यो भइराख्दा पनि रेजोनेन्स पहिला जहाँ थियो त्यही नै हुन्छ, त्यही पोइन्टमा करेन्ट म्याक्सिमम चाहिँ करेन्टको भ्यालु चाहिँ फरक पर्न सक्छ। जस्तो यो R2 को लागि हेर्छ भने यसको लागि चाहिँ यहाँनिर हुन्छ म्याक्सिमम करेन्ट भनेर I0, यो लाइनमा हुन्छ। R2 को लागि हेर्छौ भने R1 को लागि यहाँ भइरहेछ। करेन्टको भ्यालु चाहिँ रेजिस्टेन्स अनुसार फरक पर्ने भयो, तर फ्रिक्वेन्सीमा रेजिस्टेन्सले केही पनि फरक पार्दैन। योसम्म चाहिँ हाम्रो फोर्स्ड एलसीआर पनि सक्यो। ठिक छ, केही सोध्नुपर्ने छ?
केही सोध्नुपर्ने छ भने सोध है। अब एउटा मात्रै गर्छौँ होला, उस डिस्प्लेसमेन्ट करेन्ट भन्ने छ, त्यसपछि मैले स्लाइड पनि बनाएको छैन, शनिबार बनाउँछु अनि बाँकी पढ्छौँ है त। ठिक छ, जाउँ डिस्प्लेसमेन्ट करेन्टमा। हुन्छ सर। ल है त, ओके। डिस्प्लेसमेन्ट करेन्ट भनेर अब जस्तो एउटा सर्किट है, एम्पियरले के भन्छ, कुनै पनि एउटा कन्डक्टरमा करेन्ट पास गर्छौ भने प्रोड्युस भएको म्याग्नेटिक फिल्डको इन्टिग्रल, लाइन इन्टिग्रल चाहिँ के हुन्छ, म्यु नट टाइम्स आई हुन्छ, त्यहाँ पठाएको करेन्ट टाइम्स म्यु नट हुन्छ। यो चाहिँ एम्पियरले भने। अनि यही कुरा चाहिँ एउटा क्यापेसिटरमा लागू गरेर हुन्छ कि हुँदैन भनेर हेरियो क्या, चेक गर्दाखेरि। जस्तो हामीलाई के थाहा छ, क्यापेसिटरमा त बिचमा ग्याप हुन्छ नि त, प्लेटमा त तिमीले करेन्ट पठाइरहेछौ, यहाँबाट करेन्ट पास भन्दा यहाँ म्याग्नेटिक फिल्ड निस्किरहेछ, यहाँबाट करेन्ट फ्लो भइरहेछ मजाले, यसमा पनि करेन्ट म्याग्नेटिक फिल्ड निस्किरहेछ। अब चेक गर्दाखेरि म्याग्नेटिक डिटेक्टरले चेक गर्दाखेरि यो बिचमा पनि म्याग्नेटिक फिल्ड फ्लो भइरहेछ, निस्किरहेछ। अब यो बिचमा त कन्डक्टर छैन हामीसँग, यहाँ त ग्याप छ। यो ग्याप हुँदा पनि म्याग्नेटिक फिल्ड कसरी निस्कियो भन्ने क्वेसन आयो, ग्याप हुँदा पनि कसरी निस्क्यो त म्याग्नेटिक फिल्ड, होइन? त्यसो भएदेखि अनि यो एम्पियर ल चाहिँ फेल हुने भयो, एम्पियर लले त प्रुभ गर्न सकेन हो। यसपछि म्याक्सवेल अगाडि सरेको छ। म्याक्सवेल भने एकजना साइन्टिस्ट, उसले के भन्छ भन्दा यो नयाँ फर्मुला दियो उसले, बी र डिएल इक्वल टु म्यु नट आई प्लस म्यु नट आई डी भनेर एउटा नयाँ डिस्प्लेसमेन्ट करेन्ट भन्ने दिएको छ। अब यो डिस्प्लेसमेन्ट करेन्ट भने कसरी आउँछ भन्दा यहाँनिर फिल्ड चेन्ज हुँदा, जस्तो हामीले त चेन्जिङ करेन्ट पठायो, चेन्जिङ करेन्ट पठाउँदा यहाँ पनि फिल्ड पनि चेन्ज भइरहेछ, टाइमसँग भ्यारी भइरहेछ हो। यो टाइमसँग भ्यारी भइराख्दा यो फिल्ड चेन्ज भएकोले चाहिँ म्याग्नेटिक फिल्ड नयाँ प्रड्युस गरिरहेछ है भन्छ उसले। बुझ्यौ? फेरि एकचोटि बुझौँ के छ। ल मैले एकचोटि फेरि रिपिट गरेँ। जस्तो एउटा क्यापेसिटरमा, अघि मैले भने जस्तो एउटा क्यापेसिटरमा करेन्ट पास गर्छौ भने पास गरिराख्दा क्यापेसिटरले एसी पास गर्छ कि डिसी, याद छ? डिसी हो सर। डिसी कि एसी? डिसी होइन सर, होइन, तिमीले हो एसी हो। फिजिक्स मेमे भन्नेमा हेरे होला नि, यसरी जान्छ भनेर देखाएको छ नि, होइन? क्यापेसिटर हो, क्यापेसिटरले एसी मात्रै पास गर्छ, डिसी गर्दैन है। भने अब यसमा एसी पास गरिराख्दा के हुन्छ, हामी त चेन्जिङ करेन्ट पठाउनु पऱ्यो एसी भने त हो। यो चेन्जिङ करेन्ट पठाइराख्दा तिम्रो अगाडि वायरमा पनि म्याग्नेटिक फिल्ड देखिने भयो, यहाँ पनि चेन्जिङ खालको म्याग्नेटिक फिल्ड मजाले, यतापट्टि पनि वायरमा हेर्छौ चेन्जिङ खाले म्याग्नेटिक फिल्ड देखिने भयो मजाले। तर यहाँ हेर्छौ भने यहाँ त केही पनि छैन नि कनेक्सन, डाइरेक्ट कनेक्सनै छैन। यहाँ त चार्जहरू होला, डाइलेक्ट्रिक होला, त्यो डाइलेक्ट्रिक कन्डक्ट पनि गर्दैन, खालि आफूमा एलाउ मात्रै गर्छ चार्जलाई इन्ड्युस हुन। त्यो हुँदा पनि यहाँ चाहिँ म्याग्नेटिक फिल्ड देखियो भन्छ क्या, यहाँ चाहिँ म्याग्नेटिक फिल्ड देखियो। कसरी देखियो त? अब भित्र केही छँदै छैन, कनेक्सनै छैन, कसरी देखियो त भन्ने कुरा आयो। त्यसपछि के कन्सेप्ट आयो भने यो चेन्जिङ करेन्ट आइराख्दा यहाँ फिल्ड चेन्ज भइरहेछ टाइमसँग हो। यो फिल्ड चेन्ज भइरहेछ भने यो चेन्ज भएको फिल्डको रेटले पनि हामीलाई म्याग्नेटिक फिल्ड नयाँ दिइरहेछ भन्छ। त्यो नयाँ म्याग्नेटिक फिल्ड देखिरहेको भएर चाहिँ बल्ल यहाँ डिटेक्ट भएको भन्छ। अब यो कुरालाई डिफाइन गर्न चाहिँ एम्पियरले सकेन। एम्पियरले त यस्तो क्यापेसिटरमा पनि हुन्छ भनेर त सोचेकै थिएन होला। यसपछि अनि म्याक्सवेल भन्ने मान्छेले चाहिँ अगाडि सरेर के भन्दियो भने यो बिचमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको कारण भनेको चाहिँ रेट अफ चेन्ज इन इलेक्ट्रिक फिल्ड हो भन्छ, डी फाइ बाई डिटी भन्छ उसले। यो डी फाइ बाई डिटी, फाइ भनेको के हो त, इए, फ्लक्स पर फ्लक्स भनेको इए भन्छौँ हामीले, फाइ भनेको डी फाइ बाई डिटीबाट चाहिँ त्यहाँनिर फ्लक्स चेन्ज भइरहँदाखेरि चाहिँ रेट अफ चेन्ज अफ फ्लक्स भइरहँदाखेरि चाहिँ म्याग्नेटिक फिल्ड निस्क्या भन्छ म्याक्सवेलले हो। त्यहाँबाट चाहिँ अनि डिस्प्लेसमेन्ट करेन्टको कन्सेप्ट आएको। सर्टकटमा भन्दा म्यु नट आइडी भनेको छ उसले, यो म्यु नट कमन आई प्लस आइडी भनेर हुन्छ, यो म्याक्सवेलले दिएको। यसमा यो आइडी भनेको डिस्प्लेसमेन्ट करेन्ट भयो, यो बिचमा डाइरेक्ट कनेक्सन भएको भए नर्मल करेन्ट फ्लो हुन्थ्यो होला, तर यहाँ डाइरेक्ट कनेक्सन छैन, एउटा प्लेटबाट अर्को प्लेटमा कन्डक्सन चाहिँ भइरहेछ। कसरी भइरहेछ भन्दा यो डिस्प्लेसमेन्ट करेन्टको कारणले हो। यही डिस्प्लेसमेन्ट करेन्टको कारणले यहाँ म्याग्नेटिक फिल्ड देखिरहेछ भन्छ एम्पियरले, के अरे म्याक्सवेलले। अब म्याक्सवेलले यसको फर्मुला पनि दिएछ। अनि के छ, यहाँसम्म ठिक छ? अगाडि जाउँ फर्मुला हेर्नुलाई, डिराइभ गर्नलाई। ल ओके है, अब हामीले के गरौँ, दुईवटा प्यारलल प्लेट मानौँ। यसमा चाहिँ अलिकति एनिमेसन मिलेन छ, ठिकै छ। यो चाहिँ एनिमेसन एकचोटि मिलाइहाल्छु है त। ल ठिक छ। ल ल
ल जस्तो दुईटा प्लेटमा हामीले प्यारलल प्लेट क्यापेसिटीको अगाडि 11 मा पढेका छौँ। एउटा प्लेन चार्ज कन्डक्टर छ भने, प्लेन चार्ज बढी छ भने है, प्लेन चार्ज अब यहाँ पढ्न चाहिँ परेन हामीलाई इलेक्ट्रोस्ट्याटिक्समा। जस्तो एउटा प्लेन चार्ज कन्डक्टर छ भने यसरी जाने भयो, अनि इन्फाइनाइटली चार्ज सिट छ भने दुईतिरै जाने भयो यसरी। यो भइराख्दा दुईतिरै गइरहेछ भने हाम्रो ई भनेको के हुन्छ भन्दा सिग्मा बाई ट्वाइस इप्सिलोन नट हुन्छ, दुईतिरै गइरहेछ भने। अब प्यारलल क्यापेसिटरमा हेरिरहेको छ भने क्यापेसिटर पनि ठ्याक्कै यही सिट जस्तै हुन्छ भन्दा यही फर्मुला आइरहेछ ट्वाइस इप्सिलोन नट भनेर। अनि यसैमा हामीले अब दुईटा प्लेटकै हेर्छौँ भने दुईटै प्लेटको हेरिराख्दा चाहिँ दुईटा जोडेर आयो, सिग्मा बाई ट्वाइस इप्सिलोन नट प्लस सिग्मा बाई ट्वाइस इप्सिलोन नट, यो भनेको सिग्मा बाई इप्सिलोन नट भनेर आयो। अब यहाँबाट सिग्माको भ्यालु निकाल्न मिल्यो इप्सिलोन नट ई। अनि हामीलाई थाहा छ सिग्मा भनेको त चार्ज पर युनिट एरिया हो अथवा भनौँ चार्ज डेन्सिटी हो। त्यसमा यसमा टोटल चार्ज निकाल्ने हो भने क्यु इन्टु सिग्मा के अरे क्यु इजकल टु सिग्मा ए भन्न पाइयो। सिग्माको भ्यालु भर्खरै निकाल्यौँ इप्सिलोन नट ई भनेर, यही राख्दाखेरि इप्सिलोन नट ई ए भएको छ। यो भनेको इप्सिलोन नट फाइ ई भनेर भयो। क्यु भनेको चार्ज भनेको के रहेछ भन्दा फ्लक्स इन्टु इप्सिलोन नट रहेछ है, इलेक्ट्रिक फ्लक्स इन्टु इप्सिलोन नट। त्यसपछि यसलाई नै डिफ्रेन्सिएट गरौँ, आइडी भनेर डिस्प्लेसमेन्ट करेन्ट यहाँबाट आएको छ डिक्यु बाई डिटी अथवा भनौँ इप्सिलोन नट डी फाइ बाई डिटी। यो चाहिँ के रहेछ हाम्रो भन्दा डिस्प्लेसमेन्ट करेन्ट रहेछ आइडीको भ्यालु है। यही डिस्प्लेसमेन्ट करेन्टको भ्यारी हुँदाखेरि अथवा भनौँ फ्लक्स भ्यारी हुँदाखेरि चाहिँ हाम्रो नयाँ करेन्ट निस्किरहेछ डिस्प्लेसमेन्ट करेन्ट भनेर। यो करेन्टले चाहिँ एउटा नयाँ म्याग्नेटिक फिल्ड देखाइरहेछ। त्यो कारणले हाम्रो प्यारलल प्लेटको बिचमा पनि, दुईटा प्यारलल प्लेटको बिचमा पनि म्याग्नेटिक फिल्ड हेर्दाखेरि डिटेक्सन हुने रहेछ। ठिक छ, अब बुझ्यौ? बुझ्यो सर। ल अब यो यहीँसम्म गरौँ आज चाहिँ। यो फाइनल फर्मुला भयो। यसपछिको कन्टिन्युटी भनेर मैले सुरु चाहिँ गरेको छु, बनिसकेको छैन। म यहाँसम्मको चाहिँ पठाउँछु है त, डिस्प्लेसमेन्ट करेन्टसम्मको चाहिँ नोटमै पठाइदिन्छु। हुन्छ सर। आजलाई यति गरौँ है त। 3 घन्टा भने 2 घन्टा पढियो, अब 1 घन्टा चाहिँ रेस्ट गर। अब के गर्नु? हुन्छ सर। ल त्यसले सर यो स्लाइड हालिदिनु भयो, स्लाइड हालिदिनु। अहिले हालिदिइहाल्छु पखाला। सर त्यो भर्खरै पावर पोइन्टमा तपाईँले चेन्ज गरेको सेभ गर्नुभएको थियो? गरेँ। ठिक छ। त्यो त डराउनु पर्दैन, मैले तिमीहरूकै अगाडि सेभ गरेँ हो त। यहाँ छ है त। अब मैले यहाँसम्म है त यसलाई कपी गरौँ, अनि यो आधा मात्रै बनाए पार्ट त किन पठाउनु परेर डेस्कटपमा लगेर हाल्छु, अनि आधा मात्रै बनाए पार्ट चाहिँ डिलिट गरेर पठाउँछु। ल ठिक छ, यसलाई पिडिएफमा नि कन्भर्ट गरिदिइहालौँ मैले नै। हुन्छ सर। ल त्यसमा 1 मिनट यो स्लाइड चाहिँ डिलिट गरौँ। डिलिट यहाँसम्म छ, कन्ट्रोल एस। एनिमेसनमा चेक गर न। 1 2 3 4 5 6 7 8 9 10 11 12 ठिक छ। ल होम, अब यसलाई पिडिएफमा पनि कन्भर्ट गरिहालौँ। कन्ट्रोल पी, यो पनि डेस्कटपमै राखौँ लगेर। ओहो थुप्रै पो बनाएर छ त, 20 पेज हो। ल ठिक छ, मैले दुईटै पठाइदिन्छु है त। अहिले नै यहाँ फाइल्समा जाउँ, अपलोड फाइल्स, इलेक्ट्रोम्याग्नेटिजम पिडिएफ र पिपिटिएक्स दुईटै पठाइने। ल मैले पठाइदिएको छु, अब यसैबाट हेरेर नोटहरू गर है त। हुन्छ सर। ल अब हामी अर्को दिन भेट्छौँ है त। अर्को दिन भने कहिले छ? मन्डे होला सायद। मन्डे सेकेन्ड पिरियड छ जस्तो लागेको छ। ट्युजडे फेरि यसै गरी 3 घन्टै छ। मन्डेलाई म हेरेर मिटिङ सेट गरिदिइराखौँला पछि है त। हुन्छ सर, मन्डे छ मन्डे। ल ओके, सबैजनालाई हेभ अ नाइस डे, टेक केयर, बाई बाई है त। गुड डे। ओके बाई।